नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्यार्पा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा भ्रष्टाचार भन्दा बाहेक केही पनि समाचार सुन्न पाइँदैन। बेथिति र कमिसनका विषय भन्दा बाहेक केही पनि चर्चा छैन। सडकदेखि सदनसम्म बेथितिको मात्रै चर्चा छ र सडक त्यसमै तातेको छ, सामाजिक सञ्जाल यसमै तातेको छ र सदनमा पनि यस्तै प्रकारका गडबडी देखिएका छन्। भिजिट भिसा प्रकरणदेखि लिएर पतञ्जलि जग्गा हदबन्दी प्रकरण, ललिता निवास गिरीबन्धुदेखि लिएर नेपालमा रहेका शक्तिशाली व्यक्तिहरूको विदेशमा लगानी र कालोधन, अहिले चर्चा मुलुकमा यति छ र आम मानिसमा एक किसिमको निराशा भन्दा बाहेक केही छैन र दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्, किनकि यो मुलुकमा केही पनि हुन सक्दैन। यसबीचमा वैकल्पिक शक्तिहरू पनि देखा परे। निर्वाचन पछाडि अगाडि र स्थानीय तहको निर्वाचन होस् या सङ्घीय निर्वाचन, तर जुन खालको अपेक्षा गरेको थियो र जुन खालको आम मानिसहरूको एक किसिमको अपेक्षा थियो त्यो पुरा हुन नसकेको हो कि भन्ने खालको टीका टिप्पणी र विश्लेषण भइरहेको छ। मुलुकमा समग्र रूपमा विकृति भन्दा केही छैन। मुलुकमा छ त बिचौलियाहरूको जगजगी छ र यसबीचमा लामो समय नेपाल बाहिर बस्दै आउनुभएका र पछिल्लो समय नेपालमा एउटा वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोज्नुभएका एकजना व्यक्ति पात्रसँग म आज कुराकानी गर्दैछु। उहाँ गैर आवासीय नेपाली सङ्घको प्रतिनिधित्व गर्नुहुन्छ, तर भ्रष्टाचार विरोधी अभियानमा आबद्ध हुनुहुन्छ र नेपालमा उहाँ त्यो रूपले पछिल्लो समय निकै सक्रिय हुनुहुन्छ र उहाँ अब एक किसिमको प्रतिस्पर्धाबाट मुलुकमा वैकल्पिक शक्ति आउनुपर्छ र कांग्रेस, एमाले र माओवादी जस्ता परम्परावादीहरूलाई चाहिँ अबको निर्वाचनबाट विदाई गर्नुपर्छ, यिनीहरू भ्रष्ट भए। उहाँको खास उद्देश्य यही छ। आज हामी यसकै सिरोफेरो र समग्र मुलुकको अवस्था र मुलुकको भ्रष्टाचार र विदेशमा रहेका नेपाली र गैर आवासीय नेपाली सङ्घको राजनीति र त्यहाँ पनि देखिएको भ्रष्टाचार र सँगै नेपालका शक्तिशाली व्यक्तिहरूको विदेशमा लगानी र लुकाइएका सम्पत्तिमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष र भ्रष्टाचार विरोधी अभियन्ता प्रेम गाहा मगर। यहाँलाई स्वागत छ। धन्यवाद कृष्णजी। आराम हुन्छ? एकदमै। तपाईँ लामो समय बेलायत बस्नुभयो? हजुर। पेसा व्यवसाय गर्नुभयो? हजुर। र विभिन्न नेपाली सङ्घ संस्था, नेपालसँग जोडिएका नेपाली सङ्घ संस्थामा पनि तपाईँ नेतृत्वकारी भूमिकामा पनि हुनुहुन्छ र आबद्ध पनि हुँदै आउनुभएको छ। अहिले पछिल्लो समय तपाईँ नेपालमा चाहिँ एउटा भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा देखा पर्नु भएको छ। तपाईँ बाहिर बस्नुहुन्छ, तर मुलुकमा चाहिँ तपाईँ आफ्नो मातृभूमिमा चाहिँ भ्रष्टाचार विरोधी अभियन्ता, नागरिकता र वैकल्पिक शक्तिको रूपमा आउनुपर्छ, उदाउनुपर्छ भन्ने प्रयासमा हुनुहुन्छ। म सबै यहाँबाट प्रारम्भ गर्छु। यो तपाईँको प्रयास किन र केका लागि? त्यसपछि म बाँकी प्रसङ्गमा जान्छु। हजुर। यो चाहिँ अभियसली जुन चाहिँ तरिकाले म यो देश छोडेको झन्डै 30 वर्ष भयो। 2052 सालमा मैले यो देश छोड्दाखेरि जुन चाहिँ यो देशको चाहिँ नेतृत्वमा प्रधानमन्त्रीहरू थिए, जस्तै शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यो बेलामा। अब म 30 वर्षपछि यो देशमा आउँदा पनि उहाँ जस्तो व्यक्तिले नै यो देशलाई नेतृत्व गर्ने र स्पेसली इन बिट्विन यो 30 to 35 वर्षको ड्युरेसनमा जुन चाहिँ व्यक्तिहरूले यो देशलाई कुन अवस्थामा पुर्याए भन्ने बारेमा नेपाली जनताहरूले बुझिसकेका छन् र स्पेसली यो देश चाहिँ मा चाहिँ रोजगार नहुनु, अनि त्यसपछि तपाईँले भनिसक्नुभयो 3600 युवा चाहिँ एभ्री डे चाहिँ विदेश प्लान हुनुको मुख्य कारण भनेकै नै यो भ्रष्टाचार हो। र यसै सिलसिलामा मैले विगत 10 वर्षदेखि वंशजको नेपाली नागरिकता निरन्तरताको लागि विदेशमा रहेका नेपालीहरूले एकदमै समस्या भोग्नु पर्यो र देश चाहिँ समृद्धि नभएर विदेश गएका नेपालीहरू र 210 वर्ष इतिहास बोकेका गोर्खाजहरू जुन चाहिँ 1947 को त्रिपक्षीय सन्धि अनुसार बेलायतका गोर्खाजहरूले
यो नागरिकताको समस्या भोग्नु पर्यो। त्यसले गर्दाखेरि म यो 6 वर्षको ड्युरेसनमा मैले 3 जना प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली अनि पुष्पकमल दाहाल र अनि त्यसपछि शेरबहादुर देउवा। उहाँहरूलाई मैले दुई पटक भेटेँ र यो जुन चाहिँ नागरिकताको धारा 63 को दफा 10 को उपदफा 1 छ, यसलाई चाहिँ संशोधन गर्नुपर्छ। अदरवाइज चाहिँ हाम्रो देश चाहिँ भोलि बिहान चाहिँ कतै जनमत सङ्ग्रह भयो भने हामी अल्पमतमा परिन्छ र जुन चाहिँ विदेशमा रहेको नेपालीहरूको सम्पत्ति चाहिँ सेक्योर छैन। यो चाहिँ जसरी पनि संशोधन हुनुपर्छ भनेर म अभियान चलाएँ। उहाँहरूले चाहिँ कुनै पनि सुनाइ नगरेको हुँदाखेरि अहिले विदेशमा रहेको नेपालीहरूको हित र अधिकारको लागि र स्पेसली नेपालमा चाहिँ हाम्रो देश चाहिँ एकदमै तपाईँको देख्नुभयो गएको चाहिँ 2025 को जनवरी 21 तारिक यो फाइनेन्स एक्सन टास्क फोर्सले ग्रे लिस्टमा पारिसक्यो है। त्यसले गर्दा हजुर ग्रे लिस्टमा छ। नेपालको हवाई आकाश ब्ल्याक लिस्टमा छ। एब्सोल्युटली त्यो हवाई आकाश त तपाईँको म जुन दिन म बेलायतबाट म जाँदाखेरि चाहिँ 1996 मा चाहिँ नेपाल एयरलाइन्समा गएँ बेलायत अनि फर्केर आउने बेलामा नेपाल एयरलाइन्स नै चढेर म बेलायत गएको। बेलायत जानु भएको हैन, म 30 जनवरी 1996 तर तपाईँ फर्केर आउँदाखेरि नेपाली जहाज के भयो 1998 मा म फर्केर आउने दिन जुन चाहिँ अक्टोबरको बेला थियो, दशैंको बेला, म फर्किने बेलामा चाहिँ त्यो जहाज चाहिँ कहाँ गयो भन्दाखेरि नेपाल एयरलाइन्स यहाँदेखि चाहिँ जर्मनको फ्र्याङ्कफर्टमा गयो। फ्र्याङ्कफर्टमा गएपछि तपाईँको के भयो भन्दाखेरि त्यहाँदेखि चाहिँ सर्भिस नगरेको कारणले त्यो जहाज चाहिँ बेलायत आउन दिएन र म चाहिँ त्यहाँबाट चाहिँ ब्रिटिस एयरवेजमा हङकङ गएँ। हङकङबाट चाहिँ म नेपाल आएको। त्यसले गर्दाखेरि जहाँसम्म तपाईँको चाहिँ यो जहाजको कुरा छ, यो 1958 सालमा जुन चाहिँ थाइल्यान्ड र नेपालले चाहिँ दुईटा जहाज किनेको हो हैन। त्यसले गर्दाखेरि थाइल्यान्डले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल तपाईँको एयरबसहरू जम्मा 110 वटा छ उनीहरूको। हेर्नुहोस् आज विश्वमा आज विश्वभरि उनीहरूले उडान भरिरहेछन् थाइल्यान्डले, जसले नेपाल र थाइल्यान्डले सँगै हवाई यात्रा प्रारम्भ गरेको। एक्ज्याक्टली। तर नेपाल आज कहाँ छ? नेपालको त त्यही दुईटा प्लेन पनि सर्भिस नगरेर हेर्नुहोस् कहिले चाहिँ मुसा छिरे भन्छ, कहिले के भन्छ। त्यसले गर्दाखेरि हाम्रो देश त तपाईँको चाहिँ 52 वटा कल कारखाना थिए, सबै बेचेर खाए, बन्द भए। त्यसले गर्दाखेरि देशमा रोजगार छैन। विदेशमा चाहिँ जति पनि चाहिँ युवाहरू प्लान भइसके। तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ आन्दोलन हुन्छ। आन्दोलन हुँदाखेरि चाहिँ 5 to 10% युवाहरू पनि आन्दोलनमा हुँदैनन्, किन भन्दाखेरि सबै विदेशमा छन् अनि उनीहरूले पठाएको रेमिटेन्स सबै विकृति देखेर तपाईँ अब मुलुकमा के गर्नुपर्छ भनेर फर्किने क्रममा एकदमै तपाईँको चाहिँ यो वैकल्पिक बाटो हामीले खोज्नुपर्छ। अदरवाइज चाहिँ तपाईँको अब अहिलेको चाहिँ भिजिट भिसा प्रकरण हेर्नुहोस्, अहिले चाहिँ युएसएले भनिसक्यो यो भिजिट भिसा प्रकरणको चाहिँ गृह मन्त्रालयमा चाहिँ राम्रोसँग छानबिन भएन भने हामी ब्ल्याक लिस्टमा पार्छौँ भनिसक्यो अमेरिकाले। मुलुकको गृह मन्त्रालय नै कालो सूचीमा पर्न सक्ने त्रास छ। एक्ज्याक्टली। त्यो पर्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि यतापट्टि चाहिँ तपाईँको चाहिँ फाइनेन्स एक्सन टास्क फोर्सले चाहिँ ग्रे लिस्टमा पारिसक्यो। ब्ल्याक लिस्टमा पर्ने बित्तिकै अहिले चाहिँ हामीले झन्डै 4.5 अरब चाहिँ सामा ब्याजहरू तिर्छौँ। देशको ऋण चाहिँ 27 खरब छ। त्यसले गर्दाखेरि अब 4.5 खरब चाहिँ अब सामा ब्याज तिर्छौँ। भोलि बिहान चाहिँ कुनै पनि देशले चाहिँ हामीलाई ऋण दिँदैन। ऋण नदिएपछि त तपाईँको श्रीलङ्काको स्थितिमा जान्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि शक्तिशाली देशका राष्ट्रपति डोनाल्ड ट्रम्पले यो मुलुक फ्लड देश भनिदिए। एकदमै तपाईँको त्यो भन्दाखेरि कुन खालको चाहिँ हामी लेभलमा छौँ भन्ने त देखियो नि त। अहिलेसम्म चाहिँ अब साउथ इस्ट एसियाको मोस्ट सिनियर कन्ट्री हो नेपाल। त्यसमा चाहिँ तपाईँको चाहिँ अब यसरी तपाईँ 30 वर्ष अगाडि बेलायत जाँदाखेरि त्यतिखेर नेपालप्रति हेर्ने बेलायतीहरूको दृष्टिकोण र नेपालीको सम्मान कस्तो थियो? त्यतिखेर नेपालको सम्मान कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ ब्रिटिसहरूले जुन चाहिँ हामीलाई चाहिँ 1914 to 16 चाहिँ फर्स्ट वर्ल्ड वार आङ्ग्लो वारमा देखेर चाहिँ किन भन्दाखेरि त्रिपक्षीय सन्धि गरेको हो नि त। त्यसले गर्दाखेरि त्यहाँको बेलायतको महारानीले विश्वास गरेर गोर्खाजहरू चाहिँ अनेस हुन्छन् अनि उनीहरूले चाहिँ किन भन्दाखेरि देशभक्ति काम गर्छन्, उनले नुनको सोझो गर्छन् भनेर चाहिँ जुन चाहिँ त्रिपक्षीय सन्धि गरेर बेलायतमा चाहिँ जुन चाहिँ 1947 को त्रिपक्षीय सन्धि अनुसार बेलायत लग्यो। त्यसरी लगेको गोर्खाजहरूलाई चाहिँ हेर्ने र नेपालीहरूलाई देख्नुभयो नि त, किन भन्दाखेरि जङ्गबहादुर राणा जस्तोले 21 तोपको सलामी खाए क्विन भिक्टोरियाको पालामा, त्यही बेलायतमा। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ होइन त्यही बेलायतमा चाहिँ मोस्ट करप्टेड कन्ट्री भन्छ हेर्नुहोस् होइन आजको दिनमा होइन। त्यहाँ चाहिँ हामी गोर्खाजहरू चाहिँ 210 वर्षसम्म चाहिँ विभेदमा बस्नु परेको छ, किन भन्दाखेरि नेपाल सरकारको कमजोरीले गर्दाखेरि
नेपाल सरकारले चाहिँ उच्च स्तरीय समिति एउटा चाहिँ सरकार लेभलको उच्च स्तरीय समिति गठन गरेर ब्रिटिसको सरकारसँग चाहिँ किन भन्दाखेरि यो विभेदलाई हटाउनु पर्छ भनेर धेरैचोटि वार्ता भयो तर चाहिँ नेपाल सरकारले चाहिँ मन्त्री लेभलको प्रतिनिधि नपठाएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ गोर्खाहरूको समस्या पनि सल्भ हुन सकेको छैन त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै ह्युमिलिएसन गोर्खाहरूको यो पेन्सन भत्तादेखि सेवा सुविधाको समस्या अझै पनि हल भएको छैन किन भन्दाखेरि नेपाल सरकारले त्यति चासो नदेखाएको हुँदाखेरि अब एकजना गोर्खा चाहिँ आइसक्नुभयो अहिले सदनमा अनि राज्य मन्त्री नि हुनुहुन्छ उहाँ हामी सँगै काम गरेको अनि उहाँ चाहिँ खम्बीर गर्बुजा हैन ऊर्जा राज्य मन्त्री हुनुहुन्छ त्यसले गर्दाखेरि अब यस्तो खालको चाहिँ गोर्खाजहरूको चाहिँ रिटायर गोर्खाजहरू अथवा चाहिँ किन भन्दाखेरि विदेशमा चाहिँ लामो समयसम्म हैन स्किल नलेज भएको व्यक्तित्वहरू इन्टेलेक्चुअल व्यक्तित्वहरू यो देशमा आउन चाहनुहुन्छ तर चाहिँ यहाँ के गरिदियो भन्दाखेरि हामीहरूको वैकल्पिकमा यिनीहरू आयो भने हामीलाई चाहिँ किन भन्दाखेरि ओभरल्याप गर्छ हाम्रो हालिमुहाली चल्दैन भनेर यहाँको सरकारले हामीहरूलाई चाहिँ नागरिकताबाट वञ्चित आउँछु क्रमिक रूपमा नागरिकतादेखि तपाईँहरूको यो गोर्खा समस्या म क्रमिक रूपमा आउँछु तपाईँले पछिल्लो समय आम यहाँ नेपालीहरूको एक किसिमको आशंका छ घटनाक्रमहरूले पुष्टि पनि गरेको छ र स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईले यहाँबाट कमिसन र भ्रष्टाचार गरेर लगेको सम्पत्ति सिङ्गापुरमा छ तर कानुनी जटिलता राज्यले असहयोग गर्दाखेरि त्यो सम्पत्ति त्यो पैसा हामीले ल्याउन पाइरहेको छैन भनेर उहाँले संसदको मिनी संसदमै बोल्नुभयो तपाईँले पछिल्लो समय यो विषयलाई अत्यन्तै गम्भीरताका साथ तथ्यपरक रूपमा भन्ने प्रयास गर्नुभएको छ कति तथ्यपरक छ भनेर मान्छेले त्यसलाई पनि मूल्याङ्कन गरिरहेछन् नेपालमा विशेष गरी नेपालका लाभको पदमा बस्नेहरू नेता ब्युरोक्रेसी कर्मचारी पुलिस प्रशासन न्यायाधीश र शक्तिशाली बिचौलिया व्यापारीहरूको पैसा सबै नेपाल बाहिर छ भन्ने आम मान्छेलाई परेको छ तपाईले यो विषयलाई अत्यन्तै गम्भीरताका साथ तथ्यसहित खुलासा गर्ने प्रयास गर्नुभएको छ हैन के छ ल भन्नुस् त यो एकदमै आम मान्छेको चासोको प्रश्न हो यो मुलुकमा यो खालको आर्थिक क्राइसिस हुनुको कारणको मुख्य कारण नै यही हो भनिरहेछन् मान्छेहरूले यो चाहिँ मुख्य कारण नै यही हो तपाईले एकदमै राइट कुरा गर्नुभयो यो चाहिँ किन भन्दाखेरि हतियारको प्रमुख जुन चाहिँ प्रेम राईले अभियान चलाउन सुरु गर्नुभयो नि यो चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ सरकारमा चाहिँ सपोर्ट नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो जुन चाहिँ नेपालको चाहिँ पैसा छ त्यो चाहिँ विदेशको पैसा चाहिँ रिपार्टिसन गरेर यहाँ ल्याउन सक्नु भएन मैले एउटा डेफिनेसन दिन्छु तपाईको चाहिँ के छ भन्दाखेरि जुन चाहिँ 1986 मा तपाईको यो अर्ली 80s तिर तपाईको फिलिपिन्समा चाहिँ मार्कोस भन्ने राष्ट्रपति थियो उले के गर्यो भन्दा त्यस्तै खालको अवैध सम्पत्ति उले चाहिँ ओभर $2 बिलियन चाहिँ उले चाहिँ स्विस ब्याङ्कमा राख्यो र पछि उ सत्तामा हुँदाखेरि चाहिँ उले त्यहाँको चाहिँ जनताले ल्याउन सकेन त्यो पैसा ठ्याक्कै अहिले प्रेम राईले गर्नुभएको छ नि त्यही खालको कोसिस गरे जनताहरूले सकेन ल्याउन त्यसपछि चाहिँ उसको चाहिँ किन भन्दाखेरि डेथ भयो जब उस के भन्छ 1990 मा त्यसपछि चाहिँ तपाईको चाहिँ 2003 सालतिर हो गयो त्यो पैसा चाहिँ के गर्यो स्विस ब्याङ्कबाट रिपार्टिसन गरेर तपाईको चाहिँ ब्याक टु फिलिपिन्स लगेर देश समृद्धि गराउनमा युज गर्यो त्यसले गर्दाखेरि अहिलेको चाहिँ वैकल्पिक के छ भन्दाखेरि जबसम्म हामी चाहिँ वैकल्पिक बाटो खोजेर यिनीहरूलाई रिप्लेस गर्दैन नि अहिलेको सरकार जो छ नि सरकारहरूलाई यिनीहरूसँग पोलिसी छ यिनीहरूसँग चाहिँ रिसोर्स छ त्यो कारणले गर्दाखेरि यिनीहरू सङ्गठित छ तर अहिले यिनीहरूको सङ्गठित चाहिँ किन भन्दाखेरि ब्रेक भयो किन भन्दाखेरि तपाईको चाहिँ यिनीहरूको चाहिँ पार्टीहरू जसरी चलेको थियो नि तपाईको चाहिँ युएस एड सुन्नुभयो युएस एडबाट चाहिँ 300 वटा चाहिँ एनजिओहरू चाहिँ नेपालमा चलिरहेको थियो 1960 देखि जुन एनजिओहरू 200 वटा एनजिओहरू चाहिँ एमआरएलको के भन्छ तपाईको चाहिँ झोलेहरूले चलाइरहेको थियो अनि अल्सो एट द सेम टाइम चाहिँ तपाईको 100 वटा एनजिओहरू चाहिँ कांग्रेसले चलाइरहेको थियो अहिले चाहिँ युएस एड रोकिदिँदाखेरि उनीहरूको कार्यकर्ताहरूको चाहिँ दाना पानी सुक्यो त्यो कारणले गर्दाखेरि हैन उनीहरू चाहिँ एक आपसमा हिट गरिरहेको छ अहिले देख्नुभयो अब बेलायतले पनि अनुदान कटौती गर्छ भनिरहेछ एब्सोल्युटली बेलायतले नि गर्न सक्छ किनभने बेलायत पनि 3.5 ट्रिलियन डेफमा छ हेर्नुस् हैन युक्रेनलाई चाहिँ 13 बिलियन युरो खर्च दिइसक्यो एभ्री 2 इयर चाहिँ 2 बिलियन दिन्छु भनेको छ त्यो कारणले गर्दाखेरि बेलायतले पनि के गरेको छ भन्दाखेरि तपाईको चाहिँ नेपालमा जति पनि अनुदान गर्थे नि पहिलादेखि त्यो अनुदान चाहिँ राइट ठाउँमा चाहिँ इम्प्लिमेन्ट भएन त्यो कारणले गर्दाखेरि हामीले कटौती प्रश्न चाहिँ अहिले भने नि लाभको पदमा बस्ने नेतादेखि कर्मचारीदेखि पुलिस प्रशासन
देखि न्यायाधीश र बिचौलिया शक्तिशाली व्यापारीहरूको पैसा बाहिर छ भनेर जुन खालको चर्चा आशंका छ र विकिलिक्सदेखि लिएर खोज पत्रकारिताले समेत केही समय अगाडि नाम लिस्टसहित खुलासा गरेको थियो। तर यो मुलुकमा तिनीहरूको पैसा तिनीहरूले कसलाई कारबाही गर्ने, तपाईँले के पाउनु भएको छ तपाईँको बुझाइमा, तपाईँले के प्रमाण प्राप्त गर्नुभएको छ, कसको पैसा नेपाल बाहिर छ? यस्तो छ तपाईँको यो सबभन्दा चाहिँ किन भन्दाखेरि 80 to 90% अब नेताहरूकै पैसा हो, जुन चाहिँ अहिले 40 बिलियन होइन US डलर चाहिँ स्विस ब्याङ्कमा छ। त्यो चाहिँ किन भन्दाखेरि 2025 को जस्तै गएको 2 महिना अगाडि फेब्रुअरीसम्मको आकलनमा के छ भन्दाखेरि स्विस ब्याङ्कमा 40 बिलियन US डलर छ, झन्डै 80 अरब पैसा होइन। त्यो 80 अरब पैसाको चाहिँ किन भन्दाखेरि यसलाई चाहिँ कसको भनेर खुलाउनको लागि र यो कन्ट्री यो पैसा चाहिँ अवैध हो, नेपालको चाहिँ किन भन्दाखेरि रिसोर्स नखोलेर आएको पैसा हो, यसलाई चाहिँ रिपार्टेसन गरेर ब्याक टु कन्ट्रीमा ल्याउनु पर्छ भनेर पहल गर्ने चाहिँ जस्तै प्रेम राईले एप्रोच गर्नुभयो, तर उहाँले सक्नु भएन नि सिङ्गापुरबाट भएको चाहिँ भ्रष्टाचारीहरूको पैसा ल्याउन। किन भन्दाखेरि यसमा चाहिँ सरकारले साथ दिनुपर्छ, सरकार टु सरकार MOU गर्नुपर्छ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि अहिले चाहिँ सरकारमा हाम्रो मान्छे कोही पनि छैन होइन। त्यो कारणले गर्दाखेरि पैसा छ बाहिर, पैसा त 110% बेलायतमा तपाईँको चाहिँ तपाईँले अहिले के बहालवाला राष्ट्रपतिको छोराको कुरा गरिसकेँ अगाडि तपाईँले खुलासा तपाईँको छ। किन भन्दाखेरि मैले चाहिँ ल्यान्ड रजिस्ट्रेसनमा गएर कांग्रेस महामन्त्रीहरूको अहिले बताइरहनु भएको छ। हजुर होइन, यो किन भन्दाखेरि यस्तो छ तपाईँको यो के छ भन्दाखेरि उहाँहरूको चाहिँ 110% विदेशमा लगानी छ होइन। तपाईँको के छ भन्दाखेरि अहिले मैले बोलेर कुन माध्यममा छ उनीहरूको कुन माध्यममा, कहिले होटलमा गरेको छ, कहिले प्रपर्टीमा इन्भेस्ट गरेको छ। विदेशीहरू नै साझेदारी छन् कि नेपाली मूलका नागरिक छन्? यहाँ चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको यिनीहरूले चाहिँ पैसा कसरी लान्छ भन्दाखेरि जस्तै ट्याक्स हेभन मुलुकबाट लान्छ यिनीहरूले। तपाईँको चाहिँ यहाँ किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको यो देशमा चाहिँ यिनीहरूले भ्रष्टाचार गर्छ, डिएल चाहिँ विदेशमा गर्छ यिनीहरूले। अनि त्यसपछि के गर्छ भन्दाखेरि जस्तै एउटा देशमा चाहिँ कम्पनी खोल्छ, त्यो कम्पनीमा चाहिँ FDI थ्रुबाट पैसा त्यहाँ लान्छ। जस्तै विनोद चौधरी भन्नुहुन्छ नि विदेश, यहाँ चाहिँ के छ भन्दाखेरि यसमा NRNहरू पनि इन्भल्भ छ होइन। NRN कसरी इन्भल्भ छ भन्दाखेरि विनोद चौधरी चाहिँ यो देशको चाहिँ के भन्छ सबभन्दा धनान्वित व्यक्ति भन्छ नि, तर धनी मुलुकको व्यक्ति होइन। तर चाहिँ उहाँले चाहिँ किन भन्दाखेरि यो देशमा चाहिँ केमा इन्भेस्ट गर्नुभएको छ त होइन, सबै विदेशमा छ लगानी उहाँको त होइन। उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि प्लेटफर्म कस्तो भन्नाले 2003 सालमा NRN जन्मियो। जब NRN जन्मिँदाखेरि के भयो भन्दाखेरि 2003 सालमा जन्मेपछि बेलायतबाटै हो जन्मेको NRN। तपाईँको बेलायतकै 700 जना गोर्खाजहरूको हेड काउन्ट गरेर जन्मेको। त्यसपछि चाहिँ त्यसको चाहिँ फाउन्डर प्रेसिडेन्ट को हुनुभयो, संस्थापक अध्यक्ष उपेन्द्र महतो हुनुभयो। उपेन्द्र महतोले चाहिँ त्यो बेलामा चाहिँ यस्तो खालको चाहिँ विधान बनाउनु भयो कि तपाईँको जुन व्यक्ति विदेशमा 2 वर्ष बस्छ त्यो चाहिँ नेपाल फर्केर जति बसे पनि फरेभर NRN भनिदिनु भयो। त्यसले गर्दाखेरि उहाँ चाहिँ विगत 17 वर्षदेखि नेपालमा हुनुहुन्छ, तर उहाँले के गर्नुभएको छ NRN को प्लेटफर्म युज गर्नुभएको छ होइन। विनोद चौधरीको छोराहरूले पनि के गरेको छ NRN को प्लेटफर्म युज गरेको छ। NRN भएपछि के भयो भन्दाखेरि उनीहरूले चाहिँ नेपालको जति पनि पैसा छ त्यो चाहिँ सबै कालो धन जति सबै विदेशमा चाहिँ उनीहरूले के गरेको छ इन्भेस्ट गरेको छ। त्यसले गर्दाखेरि देश कङ्गाल हुनको कारण यो एउटा पनि हो हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि बेलायतमा त मैले भनिसकेँ धेरै पटक होइन, किन भन्दाखेरि ल्यान्ड रजिस्ट्रीमा गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। किन भन्दाखेरि के भन्छ अहिलेको राष्ट्रपतिको छोराको चाहिँ प्रपर्टीहरू होइन, त्यो कारण अहिले पनि छ तपाईँको ल्यान्ड रजिस्ट्रीमा, मसँग ब्ल्याक एन्ड व्हाइटमा डकुमेन्ट छ त्यो चाहिँ। त्यसले गर्दाखेरि त्यसको लागि त मैले बारम्बार भनिरहेको छु। रामचन्द्र पौडेलका छोरा चिन्तन पौडेलको सम्पत्ति बेलायतमा प्रशस्त 110%। उहाँकै रेसिडेन्ट हो, उहाँ चाहिँ बेलायतकै रेसिडेन्ट हो, बेलायती नागरिक, उहाँको बेलायती नागरिक हो। किन भन्दाखेरि अब राष्ट्रपति उहाँ चाहिँ बेलायतमा रेसिडेन्ट भएर बस्नुभएको छ। उहाँको चाहिँ बाबा यहाँको राष्ट्रपति हुनुहुन्छ। अनि उहाँको चाहिँ सन्देशहरू हामी युवाहरूले सुन्नुपर्छ, विदेशमा नजाऊ युवाहरू होइन, विदेशमा गयो भने रेमिटेन्स पठाऊ, हामीले चाहिँ भ्रष्टाचार गर्नुपर्छ भन्ने सन्देश सुन्नु परेको छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि यसको चाहिँ वैकल्पिक खोजेको म एउटा चाहिँ किन भन्दाखेरि अभियन्ता पनि हो। त्यसले गर्दाखेरि वैकल्पिक किन भन्दाखेरि धेरै वेहरू छ। जर्मनतिर पनि नेपाली नेताहरूको कर्मचारी, नेपालमा त मैले त जर्मनको त भनिसकेँ, न्यायाधीशहरूको पनि पैसा छ भन्दै होइन। जर्मनतिर तपाईँको जर्मन मात्र होइन, तपाईँको चाहिँ USA मा छ तपाईँको होइन, अनि त्यसपछि भर्जिन आइसल्यान्डमा छ होइन। तपाईँको चाहिँ यो के भन्दाखेरि तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि अहिले हामीले चाहिँ किन भन्दाखेरि सबैलाई एट्याक गर्न सक्दैन। किन भन्दाखेरि हामीहरू के छ भन्दाखेरि तपाईँको टर्न बाई टर्न जुन चाहिँ हामीले गर्ने काम चाहिँ अहिले सरकारले गरेको छ होइन। सरकारले गरेको छ जुन चाहिँ
टिनेज अथवा यङ एजमा आफ्नै साथी त माधव नेपाल त अहिले केपी शर्मा ओलीको चाहिँ साथी हुनुहुन्थ्यो नि त होइन, जुन चाहिँ माधव नेपाल जो ब्याङ्कमा काम गर्दाखेरि होइन, उहाँ चाहिँ किन भन्दाखेरि अहिलेको प्राइम मिनिस्टर साथी भएर हिँड्नुहुन्थ्यो नि त, तर आफ्नै साथीलाई चाहिँ किन भन्दाखेरि व्यापार गर्नुभएको छ नि त उहाँ त। आज त्यसले गर्दा माधव नेपाललाई पतञ्जलिको हजुर जग्गा हिनामिनाको भ्रष्टाचारको आरोपमा मुद्दा दर्ता भएको छ। एक्ज्याक्टली यो मुद्दा दर्ता भएको छ। यस्तो त छानबिन हुन्छ, भोलि बिहान छानबिन भएपछि त किन भन्दाखेरि अहिलेको चाहिँ सरकार प्रमुख पनि अथवा चाहिँ अहिलेको चाहिँ किन भन्दाखेरि राष्ट्र प्रमुख पनि किन भन्दा सधैँभरि त्यो पोजिसनमा त बस्नुहुन्न। त्यो कारणले गर्दाखेरि भोलि बिहान त किन भन्दाखेरि टर्न बाई टर्न चाहिँ एटलिस्ट तपाईँको चाहिँ किन भन्दाखेरि पालो शासन हुन्छ मुलुकमा। एक्ज्याक्टली छानबिन हुन्छ पछाडि हजुर। त्यसले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि एकदमै राम्रो सुरुवात भएको छ होइन, किन भन्दाखेरि हामी पब्लिकले गर्नुपर्ने काम चाहिँ अहिले सरकारले नै गर्छ। जर्मनीमा कति कसको पैसा छ, अस्ट्रेलियामा कसको छ, अमेरिकामा, क्यानाडामा, युरोपमा कसको पैसा छ, तपाईँको तथ्याङ्क छ? यस्तो छ होइन, किन भन्दाखेरि अब बेलायतमा त इन्भेस्ट गरेको टोलीहरू चाहिँ मसँग चाहिँ तथ्याङ्क छ। किन भन्दाखेरि अहिले चाहिँ 8 to 10 मिलियनको चाहिँ प्रपर्टीहरू लिइराखेको छ त्यहाँ होइन। अब त्यो चाहिँ किन भन्दाखेरि अब त्यहीँको चाहिँ किन भन्दाखेरि एचएम रेभिन्यूलाई पनि हामीले चाहिँ इन्क्वायरी गर्न सक्छ यो पैसा कहाँबाट आयो के गर्यो भनेर होइन। त्यो भनेको धेरै ह्युज एमाउन्ट हो। अनि त्यसपछि अब स्पेनमा छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ स्पेनमा छ। अनि त्यसपछि स्पेनमा पनि नेपाली पैसा छ, अवैध पैसा छ। तर चाहिँ यो किन भन्दाखेरि यो नाम खुलाउने कहिले हो भन्दाखेरि जबसम्म हामीहरू चाहिँ डिसिजन मेकर सिट लिएर चाहिँ सदनमा पुग्दैन र चाहिँ बहुमतको सरकार हुँदैन होइन, त्यो बेलासम्म चाहिँ हामीले खुलाउन जरुरी छैन। किन भन्दा अहिले हामीले खुलाएर उनीहरूलाई चाहिँ केही पनि गर्न सक्दैन। किन भन्दाखेरि हामीले गर्ने भनेको चाहिँ उनीहरूलाई चाहिँ एउटा इन्टरनेसनल ल हो जुन चाहिँ युनिभर्सल जुरिडिक्सन अन्तर्गत पर्छ। उनीहरूले चाहिँ यो देशमा क्राइम गर्यो भने पर हामीले चाहिँ विदेशमा रिपोर्ट गरेर उनीहरूलाई चाहिँ त्यहाँ गएको बेला एरेस्ट गर्ने हो। अदरवाइज चाहिँ यो देशमा तपाईँको चाहिँ यति धेरै मुद्दा छ नि त, अहिलेको प्रधानमन्त्रीलाई पनि त तपाईँको चाहिँ सुप्रिम कोर्टमा मुद्दा छ नि त। तर चाहिँ किन भन्दाखेरि न्यायाधीश उहीँकै छ, वकिल उहीँकै छ होइन। नाम खुलासा तपाईँले नाम खुलासा नगर्ने कुन सेक्टरका लाखको पदमा बस्नेले पैसा बाहिर लगेका तपाईँको त यसमा त किन भन्दाखेरि सेकेन्ड लेयरको मान्छेको धेरै छ होइन। फर्स्ट लेयरको त हुने नै भयो होइन। फर्स्ट लेयरको त तपाईँको चाहिँ किन भन्दाखेरि फर्स्ट लेयरको त अब त्यो बेलादेखि 30 to 35 भित्रमा जुन चाहिँ प्रधानमन्त्री भए होइन, उनीहरूको पैसा त अब्रोडमा 110% छ। प्रचण्ड सबैको उनीहरूको त किन भन्दाखेरि 110% छ नि त तपाईँको त। किन भन्दाखेरि यो त भोलि त आउँछ नि त। तर चाहिँ किन भन्दाखेरि हामी सत्तामा नहुँदाखेरि उहाँहरूको नाम पोलेर अहिले चाहिँ किन भन्दा हामीले गर्न सक्दैन भने यो चाहिँ किन भन्दा अहिले नै किन भन्दाखेरि हामीले चाहिँ पब्लिस गर्न जरुरी छैन नि त। तर चाहिँ दुबईमा तपाईँलाई 41 अरबको कुरा छ, दुबईको अर्को चर्चा छ होइन, दुबईको अर्को छ, कम्बोडियाको अर्को छ होइन, त्यसपछि भर्जिन आइसल्यान्डको छुट्टै छ हेर्नुहोस्। बेलायतमा घरहरू त्यत्रो छैन हेर्नुहोस् होइन, बेलायतमा चाहिँ प्रपर्टीहरू चाहिँ इन्भेस्ट गरेको छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि 2 वर्ष धेरै टाढा छैन, 2 वर्षमा नहोला होइन। हामी चाहिँ त्यहाँ त जान कोसिस गरेका छ नि त। अझै खोज्दै हुन्छ भित्रभित्र। हजुर यो त किन भन्दाखेरि यो त रिसर्चको बेसमा छ। रिसर्चको बेसमा किन छ भन्दाखेरि तपाईँको यसमा चाहिँ नेपालमा चाहिँ एक दिन चाहिँ कस्तो खालको शासन आउँछ भन्दा नर्थ कोरियाको शासन आउँछ कि। त्यो नर्थ कोरियाको जस्तो चाहिँ डिक्टेटरसिपको शासन आयो भने 3 पुस्ताले चाहिँ किन भन्दाखेरि सजाय भोग्छ कि हेर्नुहोस् होइन। भ्रष्टाचार 3 पुस्ताले हजुर सुख पाउँदैन। त्यो कारणले गर्दा त्यो खालको कानुन लियो भने त भोलि बिहान त किन भन्दाखेरि बाबुआमाले भ्रष्टाचार गरेको छ, छोराछोरीले मोज गरेको छ, त्योहरूले पनि किन भन्दाखेरि त्यो त किन भन्दाखेरि तिनीहरूले त खाना दिनु भएन नि त, त्यो त राष्ट्रको सम्पत्ति हो। त्यो कारणले गर्दाखेरि हामीहरू जबसम्म चाहिँ सदनमा जाँदैन र चाहिँ किन भन्दाखेरि जुन चाहिँ पोलिसी मेकरमा जाँदैन होइन, तपाईँको जबसम्म चाहिँ किन भन्दाखेरि हाम्रो हातमा डाडु पर्नु हुँदैन तबसम्म चाहिँ उनीहरूलाई चाहिँ अहिले हामीले केही पनि गर्न सक्दैन। त्यतिखेरसम्म तपाईँ नाम लिस्ट अथवा सूची खुलासा नगर्ने? हजुर हजुर। भनेपछि तपाईँहरू खोजिरहनु भएको छ? यो त तपाईँको टिम छ, हाम्रो टिम छ, इन्टेलिजेन्स टिम छ। यो चाहिँ किन भन्दाखेरि तपाईँको अहिले खोज पत्रकारहरूले पनि फोन गरेको थियो होइन, उनीहरू पनि किन भन्दाखेरि रिसर्च बेसमै छ, उनीहरूलाई हामीले सहयोग गर्छौँ। तपाईँ जस्तो जेन्युन पत्रकार चाहिँ 8-10 जना भयो भने हामीलाई पुग्छ होइन। यसमा चाहिँ किन भन्दाखेरि एउटा ठुलो बास्केट बनाउँदैछौँ हामीले होइन। म एउटा त्यस्तो समुदायको मान्छे हो जुन चाहिँ 35.8% किन भन्दाखेरि पपुलेसन भएको यो देशमा भएको समुदायको मान्छे हो होइन। त्यसमा चाहिँ 15% दलितहरूलाई समेट्न पर्ने छ। त्यसमा चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ मधेसी एरियाको थारूहरूलाई समेट्न पर्ने छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि होइन जुन चाहिँ यो 2007 सालदेखि 2082 सालसम्म 75 वर्षको ड्युरेसनमा 38 वटा प्रधानमन्त्री भए,
तर 38वटा प्रधानमन्त्रीले हो डेमोक्रेट ल्याए हैन हैन लोकतन्त्र ल्याए तर चाहिँ सबै नेताहरू त्यस्तो भइदैन नि विशेष गरी यो 35 वर्षको दौरानमा त तपाईको चाहिँ देशलाई त जुन चाहिँ 30 वर्ष 3300 काण्ड 3300 काण्ड त्यसले गर्दाखेरि तपाईको एकदमै व्यापक चर्चा छ भनेपछि यहाँबाट गएको कालो धन चाहिँ उनीहरूले गैर आवश्यक नेपाली एनआरएन मार्फत नै प्रयोग गरेका छन् लगानी गरेका पनि छन् यिनीहरूले एउटा ब्याङ्कमा राखेका छन् अथवा स्विस ब्याङ्क अथवा सिङ्गापुर अथवा के अरे चाहिँ बेलायत विभिन्न ठाउँ भन्नुभयो तर त्योभन्दा बाहेक बाहिर बसेका नेपालीहरू गैर आवश्यक नेपालीलाई पनि प्रयोग गरेर लगानी गरेका छन् नेपालीलाई प्रयोग गरेन भने तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि यहाँदेखि जस्तै अब तपाईको चाहिँ सिङ्गापुर गयो पैसा सिङ्गापुरमा त्यत्रो धेरै पैसा फ्रिज भएर बसेछ नि त त्यसलाई ल्याउन खोजेको नि त प्रेम राईले त तर चाहिँ त्यहाँदेखि के गर्छ तपाईँले सिफ्ट गरेर अब जस्तै बेलायत लान्छ बेलायतमा के गर्छ भन्दाखेरि त्यहाँको चाहिँ रेसिडेन्ट भएको अथवा ब्रिटिस सिटिजन भएको मान्छेलाई के गर्छ त्यो एनआरएन हो नि त त्यहाँको त्यसलाई चाहिँ के गर्छ त्यहाँको कम्पनी रजिस्टर गर्छ अनि त्यो पैसा चाहिँ के गर्छ त्यो कम्पनीमा म इन्भेस्ट गर्छु भनेर सिङ्गापुरदेखि त्यहाँ लान्छ हेर्नुहोस् इन्भेस्ट लगानीको रूपमा लान्छ होइन जब त्यहाँ लगेपछि के गर्छ त्यहाँ इन्भेस्ट गर्छ त्यहाँ इन्भेस्ट गरेपछि त्यो कम्पनी चाहिँ क्लोज डाउन गरिदिन्छ उनीहरूले अनि क्लोज डाउन गरेपछि त्यहाँको पैसा फेरि के गर्छ जर्मन लान्छ होइन जर्मन लगेपछि फेरि जर्मनको क्लोज गरिदिन्छ तिनीहरूले कम्पनी अनि त्यसपछि त्यो जर्मनबाट युएसए लान्छ त्यो गरेपछि के हुन्छ भन्दाखेरि त्यसले त्यो पैसा त्यो वाइट बनाउँछ हेर्नुहोस् जब वाइट बनाएपछि के भन्दाखेरि त्यो पैसा त कहाँबाट कमाएको न नेपालबाटै त्यो पैसा गयो गएपछि के भन्दाखेरि त्यो नेपालबाट गएको पैसा त्यो घुम्दै घुम्दै कहाँ आयो फेरि एफडिआई थ्रुबाट तपाईँको नेपालमै आयो कि तपाईँको कालो चाहिँ सेतो भएर घुमेर त्यो कालो धन सेतो भएर नेपाल आउँछ अनि त्यो इन्भेस्टरको रूपमा आयो इन्भेस्ट गर्दाखेरि तपाईँको नेताहरूले त आफ्नो नाममा इन्भेस्ट गर्दैन नगरेपछि के गर्छ भन्दाखेरि उनीहरूले होइन बिजनेसम्यानहरूको जस्तै अहिले चाहिँ किन भन्दाखेरि त्यो ललिता निवासमा चाहिँ एउटा छ कि ललिता निवास छैन यो एउटा यो अहिले चाहिँ के भने एमालेको भवन बनाउने भनेर कति 14 रुपियाँ पनि 12 रुपियाँ पनि दिँदैछ नि तपाईँको हो त्यस्तो बिजनेसम्यानहरूलाई फ्रन्ट लाइनमा देखाइदिन्छ कि अब मिनबहादुरले चाहिँ के भन्छ ल 14 रुपियाँ पनि जग्गा दियो भने सबैले पत्याउँछ नि त कसको भन्ने थाहा छैन शक्तिशाली धरादेव हो उसको भनेर पत्याउँछ हेर्नुहोस् होइन हो त्यस्तो खालको चाहिँ यिनीहरूले चाहिँ ट्री गर्छ पछि नेपालको भ्रष्टाचार कमिसनको पैसा यसरी चाहिँ टर्न भइरहेछ यसरी रनिङ भइरहेछ घुमिरहेछ घुमेर घुमफिर गरेर इन्भेस्ट लगानीको रूपमा फेरि नेपालै आइपुग्छ नेपालीमै आइपुग्छ हजुर मुलुकमा डरलाग्दो अवस्था रहेछ होइन एकदमै यो चाहिँ जोखिम अवस्था छ त्यसले गर्दाखेरि उनीहरूको चाहिँ पुस्तक पुग्ने सम्पत्ति चाहिँ विदेशमा छ उनीहरूको हेर्नुहोस् त्यसले गर्दाखेरि हामीहरूले चाहिँ यस्तो खालको एउटा अभियान पनि चलाउँदैछौँ जो चाहिँ नेताहरूको छोराछोरीहरू जुन चाहिँ यहाँबाट पुलिस प्रशासन कर्मचारी न्यायाधीश आर्मी ठुल्ठुला बिचौलिया व्यापारी यत्रो छ देश रातारात अरबपति भइरहेछन् एक्ज्याक्टली मान्छेहरू चकित पर्छ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ राजनीतिमा लागेको मान्छेहरूले अहिलेसम्म चाहिँ जागिर गरेको छैन होइन तपाईँको चाहिँ 60,000 तलब छ संसदको भाडा तिरेर बस्नु पर्यो उसको चाहिँ बिल्डिङहरू हेर्नुहोस् होइन लग्जरी छ लाइफ गाडीहरू चाहिँ त्यस्तै छ होटेल बसेर खान्छन् एक्ज्याक्टली 5 स्टार होटेलमा उनीहरूको चाहिँ किन भन्दाखेरि 100,000 त केही पनि होइन पर डे एक्सपेन्ड गर्छन् होइन त्यसले गर्दाखेरि विदेश जाँदा हेर्नुहोस् मैले चाहिँ के पाएँ भन्दाखेरि सिङ्गापुरमा होइन सिङ्गापुरमा उनीहरू चाहिँ किन भन्दाखेरि 5 स्टार 7 स्टार होटलमा बस्छ कि बस्न पनि गर्छ 1 महिना होइन 4 हप्ता 3 हप्ता बस्छ अरे अनि बसेपछि तेरो नेपाल त्यति के भन्छ हाम्रो देश जस्तो समृद्धि छैन हाम्रो देश जस्तो धनी छैन कसरी तेरो नेताहरूले चाहिँ यहाँ आएर यत्रो पैसा एक्सपेन्ड गर्छ होइन क्यासिनो रात दिन जान्छ होइन तर चाहिँ हाम्रो देश तिमीहरूको देशले गर्दाखेरि समृद्धि भयो अब तिमीहरूको देशमा केही गर भन्छ कि त्यहाँको चाहिँ बिजनेसम्यानहरू उनीहरूले के भनेपछि कस्तो छ हाम्रो नेताहरूको लग्जरियस लाइफ ल भन्नुहोस् न देशहरू चाहिँ पारासिटामोल नपाउने देश ठाउँ चाहिँ हाम्रै देशमा छ भनेपछि कालो धनलाई प्रयोग गर्ने मथियार चाहिँ एनआरएनहरू पनि हो एनआरएनहरू यो पनि खोजी गर्नुपर्ने विषय होइन एकदमै तपाईँको एनआरएनमै अहिले भ्रष्टाचार भइरहेछ भित्रै भ्रष्टाचार छ एनआरएनमा तपाईँको चाहिँ डाक्टर शेष घलेको पालामा तपाईँको 34 करोड पैसा चाहिँ छोडिदिएको थियो हेर्नुहोस् संसारमा रहेका नेपाली कोषमा 34 करोड पैसा थियो त्यहाँ अहिले चाहिँ तपाईँको चाहिँ 31 करोड त्यहाँ चाहिँ स्वाहा बनाइसक्यो हेर्नुहोस् है त्यहाँ घुसपेट गर्ने न्यायाधीशलाई दिने तपाईँको अदालतमा चाहिँ तपाईँको चाहिँ वकिलहरूलाई दिनेदेखि लिएर सबै त्यो पैसा चाहिँ अहिले चाहिँ किन भन्दाखेरि डाक्टर बद्री केसीको टोलीले सबै सिधाइसक्यो त्यो पैसा त्यो कारणले गर्दाखेरि
तपाईँको चाहिँ हाम्रो अहिले चाहिँ के भन्छ वर्तमान प्रधानमन्त्री जुन चाहिँ बेल्जियममा हो कि यो युरोपको एउटा कन्ट्रीमा जानुभएको थियो 2005 सालमा उहाँले चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ अब के भन्छ पत्रकारलाई एनआरएन पनि राम्रोसँग भन्न जान्न थिएन एनआरआर भन्नुहुन्थ्यो कि उहाँले होइन उहाँले नै किन भन्दाखेरि अहिले चाहिँ त्यो अर्को साइडको एनआरएन छ जुन चाहिँ बद्री केसीको त्यो एनआरएनलाई चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ किन भन्दाखेरि सर्वोच्चले दिएको चाहिँ के भन्छ फैसला पनि कार्यान्वयन गर्नु दुईटा छैन हजुर बद्री केसीको नेतृत्व र महेश श्रेष्ठको नेतृत्व एक्ज्याक्टली महेश श्रेष्ठ परराष्ट्र मन्त्री डाक्टर आर्चु राणाको एक्ज्याक्टली अनि प्रधानमन्त्री केपी ओलीको बद्री केसी एब्सोल्युटली यो भएको कारण भन्दाखेरि तपाईँको किन भन्दाखेरि अब अहिलेको प्रधानमन्त्रीले चाहिँ के गर्नुभयो भन्दाखेरि जुन चाहिँ सर्वोच्चले चाहिँ जुन चाहिँ के भन्छ फैसला गर्यो नि होइन यो चाहिँ किन भन्दाखेरि अहिले चाहिँ जुन चाहिँ महेश श्रेष्ठको नेतृत्वमा भएको एनआरएन चाहिँ आधिकारिक हो भनेर किन भन्दाखेरि सरकार प्रमुखले त यो चाहिँ किन भन्दा एनआरएनमा इन्भल्भ हुने होइन नि त यो त किन भन्दाखेरि यो त एफिलिएट त परराष्ट्र मन्त्रालयसँग छ परराष्ट्र मन्त्रालयले चाहिँ संसारमा रहेको सबै एम्बेसीहरूलाई सर्कल गरिसक्यो महेश श्रेष्ठ चाहिँ आधिकारिक एनआरएन अध्यक्ष हो भनेर होइन तर चाहिँ के भइदियो भन्दाखेरि तपाईँको जुन चाहिँ 2020 सालमा जुन चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनले चाहिँ 5.5 करोड पैसा दिएको थियो जुन चाहिँ मिडल इस्टका तपाईँको चाहिँ मजदुरहरूलाई चाहिँ के भन्छ तपाईँको नेपाल फर्किँदा गर्नको लागि सहयोग गरेको थियो त्यो पैसा पनि अहिलेको चाहिँ वर्तमान अध्यक्ष भन्ने एनआरएनको बद्री केसीले चाहिँ भ्रष्टाचार गर्नुभयो त्यहाँ त्यो श्रमिकहरूको पैसा त्यो पनि त्यो चाहिँ नेपाली सरकार बद्री केसी नेतृत्वको सरकारले भ्रष्टाचार गरिसक्यो एक्ज्याक्टली मसँग तथ्य पर भनेको आरोप र प्रतिशोध मात्रै होइन मसँग 187 पेजको मसँग डकुमेन्टेसन पनि छ भोइस रेकर्ड पनि छ तपाईँको उहाँहरूले चाहिँ डिलिङ गरेको चाहिँ एयरपोर्टमा त्यो कारणले गर्दाखेरि उहाँहरूले मलाई च्यालेन्ज गरोस् भन्छु मैले हेर्नुहोस् त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यस्तो खालको पनि भ्रष्टाचार गर्नुभयो अहिले चाहिँ तपाईँको चाहिँ संसारका नेपालीहरूले चाहिँ 10 रुपियाँ 5 रुपियाँ उठाएर चाहिँ एउटा चाहिँ भवन बनायो हेर्नुहोस् त्यो भवन बनाउँदाखेरि 13 करोडमा चाहिँ तपाईँको चाहिँ मिनबहादुरबाट चाहिँ यो के भन्छ ललिता निवासको जग्गा किनियो एनआरएनले अनि त्यसपछि त्यसमा चाहिँ झन्डै तपाईँको चाहिँ 30-35 करोड खर्च गरेर टोटल 45 करोडमा त्यो बिल्डिङ बनाइयो अब त्यो बिल्डिङ त तपाईँको हेर्नुहोस् अहिले त बद्री केसीजी त अब त्यहाँ बेड मात्र लगेर सुत्न बाँकी छ हेर्नुहोस् होइन किन भन्दाखेरि उहाँले चाहिँ आफ्नो जस्तो बनाउनु भएको छ त्यहाँ चाहिँ किन भन्दाखेरि बेलायतमा एनआरएन जन्मियो अनि बेलायतबाट चाहिँ त्यो बिल्डिङ बनाउनको लागि झन्डै 4.5 करोड पैसा पठाइयो अनि कोभिडको बेलामा पनि 4.5 करोड जति पठाइयो 2020मा होइन त्यसको हिसाब किताब केही पनि छैन उहाँले चाहिँ त्यो बिल्डिङमा हामीहरूलाई छिर्न दिनुहुन्न हेर्नुहोस् किन भन्दाखेरि हामीले त्यत्रो पैसा पठाएको छ 9 करोड जति छिर्न दिनुहुन्न उहाँले चाहिँ आफ्नो प्राइभेट जस्तो बनाउनु भएको छ त्यसमा भएको चाहिँ त्यो बिल्डिङ चाहिँ 80% हामी प्रवासी नेपालीको बिल्डिङ हो त्यो 80% चाहिँ तपाईँको नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्कलाई रेन्ट बाँधिदिनुहोस् वर्षको 80,000मा 80 लाखमा त्यस्तो छ सिचुएसन खैर अवश्य नेपाली सङ्घको कार्यालय यतिका रेन्टमा छ हजुर पछि अब एनआरएमए जसले यो मुलुकमा इन्भेस्ट लगानी लिएर आउने जसले चाहिँ पर्यटन भित्राउने कला संस्कृति आदान प्रदान गर्ने अनि बौद्धिक क्षमता भित्राउने भन्ने संस्था यस्तो तपाईँले एब्सोल्युटली यो चाहिँ राइट कुरा गर्नुभयो किन भन्दाखेरि तपाईँको यसमा चाहिँ पार्टीको हाबी भयो अहिले चाहिँ किन भन्दाखेरि दुईटा एनआरएन किन भयो भन्दाखेरि एउटा चाहिँ एमालेको सरकार छ एमाले संरक्षण दिइरहेको छ अनि अर्को चाहिँ काङ्ग्रेसले सरकार छ काङ्ग्रेसले संरक्षण दिइरहेको छ पछाडिबाट माओवादीले साथ दिइरहेछ पछाडिबाट किन भन्दा माओवादीको त किन भन्दाखेरि अब सरकारमा पनि रोल त्यही हो होइन मिडिएटरको रोल खेल्छ अहिले चाहिँ एनआरएनमा पनि मिडिएटरको रोल खेलिरहेको छ गैर आवासीय नेपाली सङ्घको कोषको भ्रष्टाचार पनि तपाईँ अब खुलासा गरेर यो त मैले पब्लिक गरिसक्नु प्रक्रिया जानुहुन्छ यस्तो छ तपाईँको चाहिँ यो के छ भन्दाखेरि तपाईँको अस्ति जुन चाहिँ म चाहिँ किन भन्दाखेरि डे 1 देखि म चाहिँ विधान र विधि समारोह अगाडि बढ्ने व्यक्ति हो त्यो कारणले गर्दाखेरि मैले चाहिँ किन भन्दाखेरि अहिले चाहिँ परराष्ट्र मन्त्रालयले जसलाई चाहिँ म्यान्डेट दिएको छ र सर्वोच्चले जसलाई म्यान्डेट दिएको छ त्यसको चाहिँ म एउटा एनसिसी हो होइन त्यसले गर्दाखेरि मैले चाहिँ महेश श्रेष्ठको अन्डरमा मैले चाहिँ महेश श्रेष्ठसँग नै एमओयू गरिसकेको छु यसको चाहिँ एनआरएनमा भएको एन्टी करप्सनको बारेमा म लिड गर्छु भनेर उहाँले चाहिँ डकुमेन्ट पनि साइन गरिसक्नु भएको छ
त्यो कारणले गर्दाखेरि एनआरएनमा जुन चाहिँ व्यतिथि भयो नि होइन एउटा चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनले गरिब दुखीहरू मजदुरहरूलाई चाहिँ रिपार्टेसन गरेर चाहिँ नेपालले कोभिडको बेलामा दुःख पाए तिनीहरूले श्रमिक कोषको पैसा पनि त्यस्तो पनि तपाईँको चाहिँ भ्रष्टाचार गर्यो अहिले चाहिँ तपाईँको चाहिँ अहिले कोर्टमा मुद्दा हालेको छ हाम्रो महेश श्रेष्ठज्यूको टोलीले होइन हामी आधिकारिक हो परराष्ट्र मन्त्रालयले हामीलाई म्यान्डेट दिइसक्यो भनेर चाहिँ अहिले चाहिँ हामी पक्षको चाहिँ एनआरएन महेश श्रेष्ठको नेतृत्वमा अहिले चाहिँ सर्वोच्चमा यो पैसा चाहिँ किन भन्दाखेरि 2000 महेश श्रेष्ठको नेतृत्वको टोली समूह हजुर अझै पनि आफ्नो कार्यालय जान सकेका छैन बाहिरै छ यो चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि हामीहरू एनसीसी जस्तै बेलायत भनेको चाहिँ स्ट्रङ बोर्न हो स्ट्रङ ब्याकअप हो उहाँको लागि मैले चाहिँ सरसल्लाह उहाँसँग गरिरहेको छु होइन तपाईँको चाहिँ नेपालमा बलजबस्ती गर्ने हो भने पनि हामीलाई प्रब्लम छैन कसरी जाने भन्दाखेरि उहाँ चाहिँ परराष्ट्र मन्त्रालयसँग चाहिँ एकदमै क्लोजली काम गर्नुभएको छ गृह मन्त्रालयसँग क्लोजली काम गर्नुभएको छ र यो चाहिँ भिजिट भिसा प्रकरण आएको हुनाले चाहिँ अलिकति होल्ड भएको छ उहाँ चाहिँ कानुनी प्रक्रियाबाट जानुभएको छ त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अध्यक्षलाई नै म्यान्डेट दिएका छौँ तर अदरवाइज चाहिँ तपाईँको चाहिँ त्यो बिल्डिङ जबसम्म रहन्छ तबसम्म चाहिँ एनआरएनको चाहिँ सबैको साझा हुनुपर्छ किन भन्दाखेरि त्यहाँ 80% तपाईँको चाहिँ बिल्डिङ चाहिँ तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई दिएको छ एटलिस्ट हामीले केही गर्न नसके पनि तपाईँको के भन्छ मिडल इस्टमा जाने दाजुभाइ तथा दिदीबहिनीहरू उनीहरूलाई चाहिँ भोटर्सको लागि मात्रै युज गरेको छ क्या एनआरएनले तर उनीहरूलाई त एटलिस्ट चाहिँ डकुमेन्टेसनहरू होइन तपाईँको चाहिँ प्रिन्ट गर्ने फेसिलिटी दिए पनि धेरै राम्रो हुन्छ नि त त्यहाँ त त्यो सपोर्ट छैन तपाईँको त त्यहाँको रेन्ट उठाउँदै त्यसको रेन्टको सीमित मान्छेले एनआरएनको नामबाट यो मुलुकमा यहाँ बसेर राजनीति गरिरहेछन् राजनीति पनि गरेको छ नि यिनीहरूले त्यसपछि कमाइरहेछन् उपेन्द्र महतोले त उपेन्द्र महतो त्यो स्टेटमा पुग्ने नै यही एनआरएनले गर्दा त हो उपेन्द्र महतो यति धनी हुनुको कारणै एनआरएन हो 2013 सालमा दुबईमा होइन के भन्छ तपाईँको चाहिँ सानेमा भन्ने ब्याङ्कमा होइन सबै संसारमा भएको एनआरएनहरूले चाहिँ इन्भेस्ट गर्नुहोस् म चाहिँ 17.2% को दरले चाहिँ इन्ट्रेस्ट दिन्छु भन्नुभयो उहाँले चाहिँ किन भन्दाखेरि सबैलाई इन्भेस्ट गर्न पठाउनु भयो उहाँले चाहिँ 1 रुपियाँ पनि दिनु भएन अहिले त उफ्रेर माछामुछी ब्याङ्कतिर जानुभएको छ भन्ने सुनेको छु त्यो कारणले गर्दाखेरि एनआरएनको पैसा चाहिँ त्यसरी चाहिँ उहाँको भाइ हजुर माछामुछी ब्याङ्कको यसभन्दा अगाडि सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ हजुर त्यो कारणले गर्दाखेरि त्यो पैसाहरू त त्यस्तो छ हेर्नुहोस् त्यो कारणले गर्दाखेरि हजुर वीरेन्द्र महतो त्यो कारणले गर्दाखेरि जुन चाहिँ पैसा तपाईँको चाहिँ त्यहाँको इन्ट्रेस्टले यहाँको अफिस ब्यारियरहरूलाई होइन तपाईँ कर्मचारी चलाउन मिल्छ तर चाहिँ उहाँको ब्याङ्कमा राखेपछि 1 रुपियाँ इन्ट्रेस्ट पनि आएन होइन अनि अर्को चाहिँ के भयो भन्दाखेरि त्यसपछि डाक्टर शेष घले आएपछि उहाँले चाहिँ प्रभु ब्याङ्कमा राखिदिनु भयो त्यो पैसा होइन प्रभु ब्याङ्कमा राखिदिएपछि तपाईँको त्यहाँबाट इन्ट्रेस्ट आयो होइन संस्था सस्टेन भयो यति धेरै चलखेल हजुर आर्थिक सस्टेन राजनीतिक रूपमा त अस्तव्यस्तै छ एनआरएन हजुर होइन महारोगै छ अब भ्रष्टाचारमा पनि इन्भल्भ भयो एनआरएन होइन त्यो कारणले गर्दाखेरि अनि एनआरएनबाट हामीले के लिने त त्यही भएर मैले चाहिँ एनआरएनमा चाहिँ किन तपाईँ यो एनआरएनको गतिविधि अथवा यो खालको विकृतिको पनि तपाईँ भण्डाफोर गर्छु भन्न अग्रसर हुनुहुन्छ एकदमै यो सक्छ किन नसक्ने किन भन्दाखेरि यो मुलुकको शासन यो मुलुकको शासनमा प्रत्यक्ष रूपमा हात हाल्न सक्ने मान्छेहरू छन् फेरि तपाईँले आँट गर्न खोज्नु होइन यस्तो छ होइन उनीहरू किन भन्दाखेरि उनीहरू भनेको सीमित व्यक्तिहरू मात्र छन् हेर्नुहोस् होइन सीमित व्यक्तिहरू छन् होइन जुन चाहिँ तिनीहरू छ किन भन्दाखेरि यो देशको शासनमा यो देशको अहिलेको जुन चाहिँ बद्रिकेसीको एनआरएन छ नि यो चाहिँ यसको चाहिँ किन भन्दाखेरि सस्टेन भनेकै तपाईँको चाहिँ केपी सरकारको चाहिँ सरकार हुने बेलासम्म मात्र त हो केपी ओलीको नेतृत्व सरकार भएसम्म मात्र हो बद्रिकेसीको एनआरएन त्यसपछि कोल्याप्स एक्ज्याक्टली त्यसपछि कोल्याप्स हुन्छ अनि त्यसपछि तपाईँको चाहिँ किन भन्दाखेरि 84 मा त हामी पनि वैकल्पिक तरिकाले आउँदैछ नि त किन भन्दाखेरि म त्यसमा आउँछु त्यसमा अगाडि नागरिकता हजुर नागरिकतामा तपाईँलाई एकपटकको नेपाली सधैँ नेपाली भने तपाईँले वंशजको नागरिकता खोजिरहनु भएको छ होइन अहिले देश एउटा चिरकोटो देश छ तपाईँहरूलाई यस्तो छ तपाईँको यो चाहिँ किन भन्दाखेरि 2003 सालमा एकपटकको नेपाली सधैँको नेपाली भनेर यो अभियान अगाडि बढ्यो र विशेष गरी 210 वर्ष अगाडिदेखि गोर्खाजहरू नेपालदेखि बेलायत जाने त्रिपक्षीय सन्धि अनुसार गए 1947 मा त तपाईँको बकाइदा त्रिपक्षीय सन्धि भयो होइन त्योबाट गएपछि तपाईँको गोर्खाजहरू त नेपाली भएर नि जाने नेपाली भएर नि फर्किन्थ्यो अनि त्यसपछि के भइदियो भन्दाखेरि तपाईँको इन बिट्विन तपाईँको चाहिँ किन भन्दाखेरि 2007 सालदेखि यो नागरिकताको इस्यु आयो हेर्नुहोस् 2007 सालदेखि नागरिकताको इस्यु आउँदाखेरि के भयो तपाईँको 2009 सालमा चाहिँ मातृका प्रसाद कोइराला
यो देशको प्रधानमन्त्री हुनुभयो। उहाँले चाहिँ बारम्बार यो नागरिकताको इस्युलाई अगाडि बढाउँदै जाँदाखेरि 2017 सालमा राजा महेन्द्रले त्यसलाई चाहिँ क्लाप्स गरिदिनु भयो, बुझ्नुभयो नि, त्यसलाई फर्दर अगाडि बढ्न दिनु भएन। त्यसैमा चाहिँ इन बिट्विन त्यो टाइममा तपाईँको राजा महेन्द्रको पालामै इन्दिरा गान्धीले जुन चाहिँ संवैधानिक तरिकाले नेपाललाई चाहिँ मैले चाहिँ किन भन्दाखेरि स्टेटमा गाप्छु भनेको थियो नि त 1975 मा। उसको के भन्छ तपाईँको सिक्किमलाई जस्तो लेन्डोप दोचेको पालामा जस्तो। तर चाहिँ त्यो सक्सेस नभएपछि किन भन्दाखेरि इन्दिरा गान्धी र राजा महेन्द्रको खटपट भयो र 2036 साल भयो। 2036 सालमा जनमत सङ्ग्रह भयो। त्यसपछि 46 साल आयो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आएपछि तपाईँको 2054 सालमा जुन चाहिँ के भन्छ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उहाँले नि बारम्बार चाहिँ ट्राई गर्नुभयो र 2057 सालमा चाहिँ राजा वीरेन्द्रले सर्वोच्चमा पठाएर त्यसलाई चाहिँ स्टप गरिदिनु भयो, त्यो नागरिकता विधेयक है। अनि त्यसपछि 2063 सालमा माओवादीहरू चाहिँ 12 बुँदे सम्झौता गरे दिल्लीमा बसेर। त्यो बेलामा चाहिँ एउटा ऐन ल्याए उनीहरूले, नागरिकता ऐन ल्याए जुन चाहिँ धारा 63 को दफा 10 भनेर, बुझ्नुभयो नि। नागरिकता ऐन ल्याए, त्यो चाहिँ न तिनीहरूले चाहिँ 2047 सालको संविधानलाई टेक्यो, न 2072 सालको संविधानलाई टेक्यो। 72 सालको संविधान बढेकै थिएन। अनि त्यसपछि 2063 सालमा त्यसको खालको ऐन ल्यायो अन्तरिम सरकारले ल्यायो। अनि 2068 सालमा के भन्दा बाबुराम प्रधानमन्त्री हुनुभयो। बाबुराम प्रधानमन्त्री हुँदाखेरि त्यो चाहिँ ऐन चाहिँ के भन्छ घुसाउन सुरु गर्यो। त्यतिखेर पनि के गर्यो, त्यो चाहिँ सर्वोच्चमा पठाएर त्यो ऐन चाहिँ घुसाउन दिएन त्यो विधेयक। अनि 2072 सालमा उनीहरूले के गर्यो भन्दाखेरि 2072 को संविधानको धारा 63 को दफा 10 को उपदफा 1 भनेर निकाल्यो। जब निकालेपछि के भयो भन्दाखेरि यो नागरिकता ऐनले कस्तो खालको प्रावधान ल्याइदियो भन्दाखेरि जुन चाहिँ 2047 सालभन्दा अगाडि चाहिँ के भन्छ जति पनि जन्मेका चाहिँ बिहारीहरू इन्डियनहरू नेपालमा छन् तिनीहरूलाई चाहिँ नागरिकता दिनु भयो 40 लाख। अनि त्यसपछि सिटोलाको पालामा बाँडेको एक्ज्याक्टली सबभन्दा पहिला 12 लाख जतिलाई 40 लाख हो, तपाईँले चाहिँ अलि रङ सुन्नुपर्छ। अनि त्यसपछि तपाईँको के भइदियो भन्दाखेरि तथ्याङ्कमा चाहिँ हजुर। अनि त्यसपछि तपाईँको के भइदियो अहिले अब तपाईँको चाहिँ अब उनीहरूले त के गर्यो भन्दाखेरि त्यो नागरिकता त ल्याइदियो। ल्याएपछि अब तपाईँको के भन्दाखेरि 2080 साल आयो। अब त्यो विधेयक त किन भन्दाखेरि अब पास भएन नि त होइन। पास गर्नको लागि के गर्यो भन्दाखेरि 2023 सालको अक्टोबर 20 तारिक जब विद्यादेवी भण्डारीले 2 पटक चाहिँ साइन गरिदिनु भएन, नगरिदिएपछि त्यो रोकिदिनु भयो। अनि 2023 सालको अक्टोबर 20 तारिक बिहान साइन गरेर दिउँसो चाहिँ प्रधानमन्त्री बन्नुभयो र दिल्ली भ्रमण जानुभयो र नागरिकतामा राजनीति हजुर डरलाग्दो छ यो। हजुर त्यो उहाँ जानुभयो। उहाँ गएपछि उहाँ फर्केर आउनुभयो। फर्केर आएपछि एनआरएनहरूलाई तपाईँको चाहिँ अक्टोबर 30, 2023 देखि कागजको खोस्टा दिन सुरु गर्नुभयो। कागजको खोस्टा दिन थाल्नुभयो। हजुर त्यो कागजको खोस्टाले तपाईँको चाहिँ कुल आचार्य र बद्री केसरी त्यो खोस्टा लिए। कुल आचार्य र बद्री केसरीले दुईटाले चाहिँ त्यो खोस्टा लिए र कुल आचार्यले के गर्नु भन्दाखेरि पहिलो नागरिकता लिनुभयो। अनि एयरपोर्टमा जाँदाखेरि उहाँ चाहिँ 4 दिन ओभरस्टे हुनुभयो र उहाँले के गर्नुभयो $65 फाइन दिनुभयो। जुन चाहिँ नागरिकता छ गोजीमा त्यही नागरिकताको चाहिँ ओभरस्टे भयो भनेर फाइन दिनुभयो। त्यो कारणले गर्दाखेरि त्यो कागजको खोस्टाले चाहिँ किन भन्दाखेरि एउटा आइडेन्टिटीको काम पनि गरेको थियो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीहरूले वंशजको नेपाली नागरिकता कन्टिन्युसन चाहिन्छ भनेर यो अभियान चाहिँ विगत 10 वर्षदेखि मैले नै चलाएको छु। अहिले पछि सबै के जोडिएको छ भन्दाखेरि तपाईँहरूको वंशजको नागरिकताको विषय चाहिँ अब एक थरी मान्छेहरूले अब यो मुलुकमा चाहिँ मुलुकको राजनीति र मुलुकको मूल अर्थनीतिले नै अङ्गीकृतको हातमा जान थाल्यो भनेर चिन्ता व्यक्त गरिरहेछन्। एब्सोल्युटली यो चाहिँ एकदमै राइट हो। तपाईँको चाहिँ किन भन्दाखेरि 1970 मा तपाईँको चाहिँ उखु खेती गर्न इन्डियनहरू चाहिँ फिजी गर्थ्यो। फिजीमा के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ अङ्गीकृत नागरिकता दिएकै गर्यो फिजीले। दिएपछि तपाईँको के गर्यो 1997 मा के गर्यो जनमत सङ्ग्रह गर्यो। जब जनमत सङ्ग्रह गरेपछि तपाईँको चाहिँ फिजी नै क्याप्चर गर्यो नि त। अहिले सर्लक्क गर्न गएका इन्डियनहरू भारतीयहरू फिजीमा आफ्नै मुलुक बनाए। आफ्नै मुलुक बनाए। तर ठ्याक्कै त्यो चाहिँ अहिले नेपालमा हुन लागेको छ। राजनीति पनि र अर्थ पनि अहिले चाहिँ किन भन्दा नेपालका सबै वित्तीय संस्था उद्योग धन्दा मारवाडीको हातमा छ। मारवाडीको हातमा छ। त्यो हुनको मेन कारण के भन्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि उनीहरूले के चाहन्छ भन्दाखेरि उनीहरूले वंशजको नागरिकता लिन चाहन्थ्यो। तर वंशजको नागरिकता लिनको लागि चाहिँ के छ भन्दाखेरि यो देशमा 3 पुस्ता हुनुपर्छ उनीहरूको, अथवा 100 वर्ष काट्नुपर्छ एउटा सेन्चुरी। र 100 वर्ष काटेको सेन्चुरी काटेको छ मारवाडीहरू यो देशमा छैन। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि कैलाश शिरुवाको दाइ चाहिँ वंशज लेखेको नागरिकता छ।
अङ्गीकृत छ कैलाशको चाहिँ वंश छ उनका अरूको भाइहरूको चाहिँ अङ्गीकृत छ रङ भयो मेरो त्यसले गर्दाखेरि यो किन भन्दाखेरि उनीहरू चाहिँ किन वंशज हुन माग्छ भन्दाखेरि तपाईँको अङ्गीकृत नागरिकताले यो देशमा चाहिँ 5 वटा पद बाहेक अरू सबै गर्न पाउँछ तपाईँको राष्ट्रपति प्रधानमन्त्री सभामुख तपाईँको चाहिँ प्रधान न्यायाधीश तपाईँको चाहिँ सभामुख त्यो बाहेक चाहिँ तपाईँको चाहिँ अरू पदमा उनीहरू आउन पायो अङ्गीकृत नागरिक वंशज भयो भने उनीहरू चाहिँ हेड अफ द स्टेट पनि बन्न पायो त्यो कारणले गर्दाखेरि कैलाश शेर्पाहरू चाहिँ के गर्न चाहन्छ वंशज बन्न चाहन्छ यो देशको बुझ्नुभयो भने मुलुकको नेतृत्व गर्नको लागि र के हुन्छ भन्दाखेरि इन फ्युचरमा तपाईँको 22 वटा जिल्ला चाहिँ ओपन छ हेर्नुहोस् यो देशमा होइन 22 वटा जिल्लाबाट जुन चाहिँ 10 किलोमिटरमा चाहिँ जति पनि चाहिँ प्रेग्नेन्ट भएको बिहारीहरू छ उनीहरू चाहिँ नेपालमा आएर बर्थ दिन्छ बुझ्नुभयो नि अनि नेपालमा आएर आफ्नो बच्चा जन्माएर लगभग हाम्रो 1880 किलोमिटर खुला बोर्डर छ हजुर नेपाल भारतको त्यसले गर्दाखेरि उनीहरू चाहिँ के गर्न चाहन्छ भन्दाखेरि तपाईँको चाहिँ जनसङ्ख्या नेपालमा बढाउन चाहन्छ तपाईँको निर्वाचनको समयमा जानुहोस् यो तराई एरियामा तपाईँको ट्रकका ट्रक सबै नेपाली नागरिकता बोकेको इन्डियनहरू आएर भोट हाल्छ हेर्नुहोस् त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीहरू चाहिँ जति पनि रोजगार नभएर देश समृद्धि नगएर अनि चाहिँ त्रिपक्षीय सन्धि भएर गएको गोर्खाहरू हामी चाहिँ विदेशमा चाहिँ होइन देश समृद्धि नभएर चाहिँ होइन तपाईँको चाहिँ आफ्नो बेटर फ्युचरको लागि गएको छ र त्यहीबाट पठाएको रेमिटेन्सले देश चलिरहेको छ तर चाहिँ उनीहरूले चाहिँ हामीलाई विदेशी प्लान गराउन खोजिरहेको छ र जति पनि इन्डियन बिहारीहरू छ नि अझै अर्को प्रावधान त के ल्याइदियो भन्दाखेरि तपाईँको जति पनि यो पशुपतितिर बाटोतिर बेगरहरू छ नि यिनीहरूलाई चाहिँ यो देशको नागरिकता भएको 2 जनाले विटनेस बस्यो भने उनीहरूले चाहिँ नागरिकता पाउने प्रावधान ल्याइदियो र अर्को चाहिँ के गरिदियो भन्दाखेरि तपाईँको जुन चाहिँ तराई एरियामा तपाईँको बिहारीहरूले बिहे गर्यो भने दाइजो दिन नपर्ने प्रावधान ल्याइदियो हेर्नुहोस् इन्डियामा चाहिँ दाइजो दिनुपर्छ त्यो नदिएपछि नेपाली केटासँग बिहा गर्यो भने इन्डियन चेलीले दाइजो दिन पर्दैन त्यो कारणले गर्दाखेरि तराई क्षेत्रमा धेरै छ किन भन्दाखेरि रोटी बेटीको सम्बन्ध धेरै छ होइन त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि उनीहरूले गर्न खोजेको हामीहरूलाई अङ्गीकृत नागरिकता दिएको छ अङ्गीकृत नागरिकता पनि यिनीहरू सक्सेस हुन सकेन नसकेपछि अहिले तपाईँले देख्नुभएको छ गएको हप्तादेखि डिजिटल परिचय पत्र अनिवार्य गर्यो हेर्नुहोस् डिजिटल परिचय पत्र अनिवार्य गरेपछि के हुन्छ भन्दाखेरि तपाईँको विदेशमा गएको नेपालीहरूले समसटक दुःख सुख नेपालमा सम्पत्ति जोडेको छ होइन उनीहरूको घर सम्पत्ति छ दाजुभाइ आफन्ती सबै छ म जस्तो मान्छेको तर चाहिँ हामीहरूले चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो बच्चाहरूको बेटर फ्युचरको लागि र त्यहाँको चाहिँ तपाईँको चाहिँ बेनिफिटहरू अथवा चाहिँ के भन्छ सुख सहुलियत लिनको लागि तपाईँको चाहिँ त्यहाँको सिटिजन ल्याएको छ नि त त्यस्तो व्यक्तिहरूले के गरेको छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ सम्पत्ति जोडेको छ उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि यहाँ आउँदाखेरि त अब आफ्नो जग्गा जमिनको तिर्नुपर्छ तिर्नको लागि चाहिँ किन भन्दाखेरि परिचय पत्र अनिवार्य गराइदियो अहिले त हेर्नुहोस् त्यो गर्दाखेरि उनीहरूले त त्यहाँको सिटिजन लिँदाखेरि त नागरिकता त्यागिसक्यो त्यो कारणले गर्दाखेरि त्यो नागरिकता बिना फेरि परिचय पत्र बन्दैन अहिले यहाँ ब्याङ्क खोल्न पनि पाउँदैन तपाईँको चाहिँ सिम कार्ड निकाल्न पाउँदैन पासपोर्ट बनाउन पाउँदैन त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के भन्दाखेरि यो परिचय पत्र ल्याइदिएपछि कैलाश शेर्पाको टोली पनि के भइदियो तपाईँको चाहिँ वंशज जस्तो भइदियो क्या अब किन भन्दाखेरि हामी वंशज पनि सेम परिचय पत्रको लेभलमा गइयो र उनीहरू पनि एउटै लेभलमा भइसक्यो चलखेल चाहिँ यहाँनिर छ हेर्नु अनि त्यसपछि त उनीहरू त अब राष्ट्रपति बन्न नि पायो प्रधानमन्त्री बन्न नि पायो होइन अङ्गीकृतहरू राजनीति पनि अङ्गीकृतको हातमा हजुर मुलुकको मूल अर्थतन्त्र पैसा पनि उनीहरूको हातमा त्यो भएपछि त उनीहरूको डाइरो बन्यो पोलिसी मेकर उनीहरू भएपछि तपाईँ जस्तो बाहिर गएका 60 लाख नेपालले त नेपाल ल्याउनै पर्ने छ तपाईँको हामीहरूलाई चाहिँ अहिले चाहिँ किन भन्दा आफूले फालेको जालमा अहिलेको नेताहरू आफै परेको छ नि त उनीहरूले त के सोच्यो भन्दाखेरि हाम्रो वैकल्पिकमा यो चाहिँ किन भन्दाखेरि विदेशमा चाहिँ अलिकति स्किल नलेज भएको होइन अलिकति वेल सेटल भएको व्यक्ति आयो भने हामीलाई चाहिँ किन भन्दाखेरि इन्डियाको एनआरआई जस्तो होइन रिप्लेस गर्छ कि भनेर डरायो नि त होइन तर चाहिँ उनीहरूले त किन भन्दाखेरि रङ गरेको रहेछ भने त उनीहरूलाई भ्रम भयो नि त अहिले त्यो कारणले गर्दाखेरि हामीहरूले त 1 2 3 वंशजको नागरिकता छोड्नै हुँदैन यो मुलुकको लागि र मुलुक जोगाउनको लागि पनि तपाईँ जस्तो बाहिर बसेका झन्डै 60 लाख नेपाललाई नागरिकता वंशजको नागरिकताको निरन्तरता गर्नै पर्ने रहेछ 110% यो गर्नै पर्छ ढिलो चाँडो यो सम्भावना तपाईँ देख्नुहुन्छ यो चाहिँ किन भन्दा ढिलो चाँडो किन छ भन्दाखेरि तपाईँको हामीहरूलाई चाहिँ किन भन्दाखेरि एउटा चाहिँ के भन्छ मेरुदण्डको सपोर्टको तरिकाले विदेशमा रहेको नेपालीहरूले साथ सहयोग दिनुपर्छ तर रामकुमार झाके लगायत एक थरी मान्छे प्रभु शाहहरू त विरोध गर्छन्
होइन यस्तो उहाँहरूले विरोध गर्ने स्वाभाविक हो किन भन्दाखेरि उहाँहरूले किन भन्दाखेरि डिपली यो देशको मर्म र भावना बुझ्नु भएको छैन नि त होइन उहाँहरू त किन भन्दाखेरि अहिले चाहिँ देशलाई अप्ठ्यारो पर्दाखेरि भाग्नेहरूलाई वर्षको नायकताको निरन्तरता हुँदैन भन्छन् उनीहरूले त के भन्छ भन्दाखेरि तपाईँको चाहिँ देश समृद्धि छैन र गएको हो नि त उहाँहरूले नि अपर्च्युनिटी पाएको होइन जानु नि त होइन त्यही किन भन्दाखेरि तपाईँको एउटा घटना घट्यो नि त तपाईँको चाहिँ 2001 सालदेखि 2012 सालसम्म चाहिँ किन भन्दाखेरि तपाईँको के भयो केनिया भन्ने देशले चाहिँ यो वंशजको केनियन नागरिकताको लागि लड्यो नि त आफ्नो देशको लागि किन भन्दाखेरि हाम्रो देश चाहिँ 30% रेमिटेन्सले चलेको देश केनिया भन्ने देश चाहिँ 33%ले रेमिटेन्सले चलेको देश हेर्नुहोस् उनीहरूले के गर्यो भन्दाखेरि हामीले पठाएको रेमिटेन्सले चाहिँ तेरो देश चल्ने तर चाहिँ हाम्रो चाहिँ नोट चल्ने भोट नचल्ने भनेर उनीहरूले के गर्यो भन्दा 2012 सालमा 6 महिनाको लागि चाहिँ रेमिटेन्स रोक्यो होइन त्यो तरिकाले नेपाललाई हामीले रोक्यो भने के हुन्छ त्यो कारणले गर्दाखेरि अब यो पनि विकल्प खोज्नु मुलुकको मूल अर्थनीति नै रेमिटेन्सले चलेको छ त्यो कारणले गर्दाखेरि केनिया भन्ने देशले 2012 सालमा तपाईँको चाहिँ वंशजको केनियन नागरिकहरूलाई चाहिँ कन्टिन्युसन सिटिजन दियो त्यो कारणले गर्दाखेरि नेपालले किन दिन सक्दैन होइन केनिया पनि चाहिँ एउटा गरिब देश हो होइन हो तर वेल डेभलप कन्ट्रीहरूले क्यानाडा अस्ट्रेलिया बेलायत नेपालले बेलायतहरूले दिएको छ होइन तर चाहिँ संसारमा 195वटा देश छ 64वटा देशले चाहिँ किन भन्दाखेरि दोहोरो नागरिकता प्रावधान दिइरहेको छ हामीहरूलाई चाहिँ हाम्रो वंशजको नागरिकता कन्टिन्युसन होस् भन्ने मात्र हो तर यो नेतालाई के एक थरी मान्छेलाई के त्रास छ भन्दाखेरि तपाईँहरू गोर्खाहरूले चाहिँ बेलायतले सेवा सुविधा सहितको नागरिकता दिइसके पछाडि विशेष गरी धरान झापा अनि बुटोल भैरवातिरका बस्ने लाहुरेले चाहिँ सबै उनका परिवारले सम्पत्ति बेचेर बेलायत लगे फेरि त्यो हुने हो कि भन्ने अर्को थरी मान्छेलाई त्रास छ होइन यसको स्पष्ट पार्नुहोस् त यसको चाहिँ के छ भन्दाखेरि दुई चारवटा दृष्टान्त दिने क्रममा यो पनि दिइन्छ आजभोलि अहिले चाहिँ के छ भन्दाखेरि यो चाहिँ किन भयो भन्दाखेरि तपाईँको चाहिँ 1816 देखि गोर्खाजहरू चाहिँ 210 वर्ष गयो नि त्यो बेचमा चाहिँ तपाईँको चाहिँ 1964 देखि तपाईँको चाहिँ गोर्खाजहरूले आफ्नो वाइफहरू लान पाउँथ्यो तर चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ ऐतिहासिक भूल गर्यो ब्रिटिसले जुन चाहिँ हिस्ट्रिकल अनजस्ट भन्छ त्यसलाई त्यो ऐतिहासिक भूल किन गर्यो भन्दाखेरि त्यतिखेरको बेलामा त्यो परिवारलाई चाहिँ तिमीहरू यहीँ बस्छौ कि तिम्रो बुढा रिटायर हुँदैछ तिमीहरू नेपाल जान माग्छौ भनेर सोधिएन त्यो नसोद्धाखेरि त्यो गल्ती गरेको कारणले गर्दाखेरि अहिले चाहिँ गोर्खाज र गोर्खाजको परिवारहरूलाई बेलायत जान दिएको छ तर गोर्खाज र गोर्खाजको परिवारलाई चाहिँ किन गएको छ भन्दाखेरि उनीहरूले चाहिँ किन भन्दा त्यो देशलाई चाहिँ सर्भिस गरेको छ नि त होइन क्विनलाई सर्भिस गर्यो त्यो कारणले गएको छ तर चाहिँ उनीहरूले चाहिँ सबै सम्पत्ति किनभने हाम्रो बाउ बाजे बराजुहरू त यो देशमा छ त्यसले गर्दाखेरि हामीहरू त किन भन्दाखेरि त्यहाँ त टेम्पोरेरी हो अहिले देख्नुभयो नि त जुनै पनि देशमा वंशज बन्नको लागि एउटा सेन्चुरी काट्नुपर्छ एउटा सेन्चुरी नेपाली कोही पनि काटेको छैन त्यो कारणले गर्दाखेरि त्यहाँ पाएको नागरिकता भनेको जुन चाहिँ त्यहाँको पाएको चाहिँ के भन्छ नेचुरलाइजेसन गरेर पाएको सिटिजन भन्छ जुन चाहिँ अङ्गीकृत नागरिकता भनेको त्यो कागजको खोज्टा हो किन भन्दाखेरि डोनाल्ड ट्रम्पले रिसेन्टली सबै देखाइदियो नि त अहिले बोरामा हालेर बोखाएर पठाइदिरहेको छ एक्ज्याक्टली बोरा बोकाएर 37 जना हिजो अस्ति पठाइदिएको छैन अझै आउने क्रममा छ किन भन्दाखेरि जुन चाहिँ तपाईँको अङ्गीकृत नागरिकता भएको नेपालीहरू हुन्छ विदेशमा उहाँहरू चाहिँ किन भन्दाखेरि पर्मानेन्ट होइन त्यहाँको उहाँ चाहिँ किन त्यहाँको सिटिजन चाहिँ वंशजको सिटिजन होइन यो डिसेन्डेन्ट सिटिजन हुनको लागि एउटा सेन्चुरी काट्नुपर्छ र त्यहाँ पाएको बाई बर्थ पाएको सिटिजन पनि तपाईँको चाहिँ त्यहाँको चाहिँ वंशज होइन त्यो कारणले गर्दाखेरि देशमा क्राइसिस भयो अनि देशले चाहेन देशमा चाहिँ कुनै पनि क्राइम गर्यो भने तपाईँको त्यहाँको चाहिँ अङ्गीकृत नागरिकता र बाई बर्थ पाएको सिटिजनलाई चाहिँ ओरिजिनेटी हेरेर उसले चाहिँ एप्लिकेसन हाल्दाखेरि चाहिँ यो कुन देशको सात पुस्ते के छ त्यो खोजेर उसले चाहिँ ओरिजिनेटी हेरेर त्यो ब्याक टु त्यो कन्ट्रीमा पठाउँछ हेर्नुहोस् त्यसले गर्दाखेरि अब विश्व राजनीति तरङ्गित छ ट्रम्पहरू जस्ता पुटिनहरू जस्ता चाहिँ सी जिनपिङ जस्ता शक्तिमा आइरहेछन् उनीहरूले आफू अनुकूल फर्स्ट आफ्नो देश बनाइरहेछन् भनिरहेछन् त्यसकारण जतिखेर पनि अङ्गीकृत त बाहिर हुनुपर्ने छ एक्ज्याक्टली तपाईँको अहिले सचेत भएन भनेदेखि अहिले नै सचेत भएन भनेदेखि त पछि समस्या पर्ने रहेछ एक्ज्याक्टली एउटा भइरहेका एनआरएलले अहिले सोच्नुपर्ने छ चासो राख्नुपर्ने छ भन्दै हुन्छ के भन्दै त्यसमा चाहिँ एउटा तपाईँलाई डेफिनेसन दिन्छु 2023 सालको डिसेम्बरमा एउटा घटना घट्यो बेलायतमा एउटा चाहिँ 30 वर्ष अगाडि चाहिँ एउटा कपल चाहिँ तपाईँको चाहिँ बेलायतमा आयो जोडी उनीहरूले चाहिँ बच्चा बनायो 28 वर्ष अगाडि एउटा होइन त्यो बच्चा चाहिँ बेलायतमै जन्मेर के गर्यो उसले ब्रिटिस भयो त चाहिँ
ऊ चाहिँ ब्रिटिस बाहेक केही पनि बोल्दैन, तर चाहिँ 28 वर्षसम्म बेलायतमै बसेको छ। त्यसले एउटा क्राइम गर्यो, तर चाहिँ त्यसलाई के गर्यो भन्दाखेरि त्यसको ओरिजिनिटी हेऱ्यो होइन, उसको बाबुआमा पोर्चुगलबाट आएछ होइन, उसको बाबुबाजे चाहिँ पोर्चुगिज रहेछ भनेर तपाईँले उसलाई चाहिँ पोर्चुगल डिपोर्ट गरिदियो हेर्नुहोस्। भनेपछि बाई बर्थ पाएको सिटिजनलाई पनि डिपोर्ट गर्छ भनेपछि हामी चाहिँ नेपालीहरू कुनै पनि देशमा चाहिँ घुस ख्याल गर्नु पर्यो, कुनै पनि देशमा सुरक्षित छैन, जहाँ वंश त्यही नै छ सुरक्षा। एक्ज्याक्टली भनेपछि लगानी पनि ल्याउनु पर्यो हजुर, र यसरी झैझगडा गर्नु भएन। हजुर हो, लगानी ल्याएर मुलुक बनाउने, आफ्नो देश आफ्नो पुर्खाले आर्जेको देश बनाउनु पर्यो। एक्ज्याक्टली तपाईँले हामीले यो गर्यो भने त्यही शक्ति तपाईँसँग जाग्यो र तपाईँ यो मुलुकमा वैकल्पिक शक्ति खोल्ने अथवा वैकल्पिक शक्तिमा लाग्ने अहिलेका व्यक्तित्वलाई ठिक पार्ने भनेर तपाईँ नेपाल फर्किन खोज्दै हुन्छ होइन? हजुर एक्ज्याक्टली। म खोजेको चाहिँ के भन्दाखेरि तपाईँको म चाहिँ लिडै गर्छु यताउति होइन, भोलि बिहान चाहिँ समयले के ल्याउँछ त्यो थाहा छैन, तर चाहिँ अहिले म ब्रिजको काम गर्न तपाईँको जस्तै ब्रिजको काम भन्नाले कस्तो भन्नाले यहाँ चाहिँ किन भन्दाखेरि जस्तै कुलमान घिसिङ जस्तो व्यक्ति, सन्दुक रोहित जस्तो होइन, अब तपाईँको चाहिँ महावीर पुन जस्तो, बालेन शाह जस्तो, तपाईँको के छ भन्दाखेरि गोपी हमाल, तपाईँको होइन हर्क साम्बाङ, किन भन्दाखेरि आफ्नो आफ्नो डाइरेक्सनमा छ कि होइन। यिनीहरू चाहिँ के छ भन्दाखेरि अझै यहाँ चाहिँ केही गर्छु भन्ने व्यक्तित्वहरू धेरै छ, इन्टेलेक्चुअल व्यक्तित्वहरू छ होइन, यो देशलाई चाहिँ योगदान दिएको चाहिँ एक्स आर्मीहरू छ, पुलिसहरू छ होइन, कर्मचारीहरू छ, केही गर्छु भन्ने व्यक्तित्वहरू पनि छ कि तिनीहरू पनि अब एउटै बास्केटमा आउनु जरुर छ होइन। हामीहरूले हेरिसक्यो होइन 2007 सालदेखि अहिलेसम्म चाहिँ देश कुन डाइरेक्सनमा गयो भनेर। अब चाहिँ हामीहरू एकजुट हुने र होइन, अभियसली किन भन्दाखेरि म एउटा चाहिँ ठुलो समुदायको मान्छे हो होइन, जुन चाहिँ किन भन्दाखेरि पपुलेसनको हिसाबले 35.8% छ, उनीहरूलाई चाहिँ युनाइट गर्दैछु मैले होइन। किन भन्दाखेरि त्यहाँ भएको चाहिँ विज्ञ र योग्य व्यक्तित्वहरू धेरै हुनुहुन्छ होइन, त्यो अर्गनाइजेसनहरूलाई चाहिँ युनाइट गरेर एक ठाउँ ल्याउनु पर्ने जरुर छ होइन। दलितहरू 15% छ पपुलेसन, उनीहरूलाई ल्याउनु पर्ने छ, थारूहरू छ, जति पनि यो देशसँग चाहिँ यो गभर्मेन्टसँग फ्रस्ट्रेसन भएको मान्छेहरू छ, कति चाहिँ पार्टी छोडेर चाहिँ अब यो चाहिँ किन भन्दाखेरि यो देश समृद्धि गराउनको लागि वैकल्पिक के भन्छ पार्टीहरूसँग जोडिनुपर्छ भन्ने व्यक्तिहरू। त्यही तर्सेर नै कङ्ग्रेस एमाले ओली देवा प्रचण्डले भोट सहितको नायकता दिनुहुन्न भनेर आँट गरिरहेको छैन नि होइन। तपाईँको चाहिँ वैकल्पिकहरूले हामीलाई मत हाल्दैनन्, वैकल्पिकलाई नै हाल्छन्। अस्ति रवि लामिछानेलाई चाहिँ उचाले बाहिर बसेर यहाँ आफ्ना परिवारका बाबुआमालाई बालेन शाहलाई जिताएर देखाइदिए भन्दा उनीहरू त एक किसिमले तर्सित छन्। उनीहरू त तर्सित छन्, 18 पर सक्नुहुन्छ होइन। यस्तो तपाईँको चाहिँ उहाँहरू तर्सित हुनको कारण त किन भन्दाखेरि उहाँहरू चाहिँ आफूले पनि नगर्ने अरूलाई पनि गर्न नदिने सिचुएसनमा हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त भने नि त, उहाँहरूको चाहिँ एमालेको कार्यकर्ता भनेको 6 लाख हो। एमालेको 6 लाख कार्यकर्ता चाहिँ अब चाहिँ किन भन्दाखेरि तपाईँको फिल्डमा आउन छोड्यो नि त, तपाईँले देख्नुभयो नि त। किन भन्दाखेरि उहाँहरूको के छैन, तपाईँको चाहिँ एनजिओहरू सबै क्लाप्स भयो, एनजिओहरू क्लाप्स भएपछि तपाईँको चाहिँ उहाँहरूको त ग्रास लेभलमा काम गर्ने मान्छे छैन अब हेर्नुहोस् होइन। काङ्ग्रेसको पनि त्यही नै हो। त्यो कारणले गर्दाखेरि अब वैकल्पिक भनेको त तपाईँको त आफ्नो तन मन धन दिएर आउने हो होइन। हामीहरू अगाडि बढ्ने भनेको सामदाम दन्तवेदले हो। त्यो कारणले गर्दाखेरि यो त किन भन्दाखेरि सधैँ चाहिँ एउटै व्यक्तिहरूले चाहिँ किन भन्दाखेरि यो देशलाई चाहिँ किन भन्दाखेरि नेतृत्व गर्दैन भन्ने त किन भन्दाखेरि धेरै देशहरूमा देखिएको छ नि त। तपाईँको होइन लाबिया हेर्नुहोस्, इराक हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस् होइन। किन भन्दाखेरि देशमा चाहिँ किन भन्दाखेरि सम सर्ट अफ आन्दोलनको हिसाबले जाने हो भने यो देशमा आन्दोलन गर्न सक्ने व्यक्तित्वहरू छैन, युवाहरू विदेश प्लान भए। त्यो कारणले गर्दाखेरि आर्मी र पुलिसले चाहिँ अझै बुझेको छैन, किन भन्दाखेरि जनतालाई सपोर्ट गर्दैन। किन भन्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि सरकारको नुन खानी खाएपछि उनीहरूलाई नि गर्छ। तपाईँको टिममा चाहिँ को छ त त्यसमा? अहिले चाहिँ हाम्रो चाहिँ किन भन्दाखेरि इन्टरनल छलफल भइरहेको छ। टिम भन्दाखेरि समूह बनाउँदै हुनुहुन्छ? समूहहरू चाहिँ किन भन्दाखेरि सबैको चाहिँ धारणा बुझ्नुपर्छ होइन, सबैको धारणा बुझ्नुपर्छ। किन भन्दाखेरि हामीलाई चाहिँ एउटा चाहिँ पाठ सिकाइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिनाभित्रमा चाहिँ 21 सिट ल्याउन सक्यो भने त्यो लेभलमा किन हामी चाहिँ किन भन्दाखेरि वैकल्पिक होइन समूह राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लगायतलाई देखाएर अनि बालेन शाहलाई देखाएर देख्यो वैकल्पिकले के नै गर्छ होइन, त्यो त यस्तो भन्थ्यो। देख्यो यिनीहरूको हालत पनि पुराना भन्दा पनि छिटो चाहिँ सकिए भन्न थाल्यो। यस्तो तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अहिलेको चाहिँ गभर्मेन्टको हातमा पोलिसी छ होइन, उनीहरूको हातमा डाडु पनि छ, रिसोर्स उनीहरूसँग छ, उनीहरू सङ्गठित छ। त्यो कारणले गर्दाखेरि त उनीहरूले यो भन्न सकेको हो। तर चाहिँ
तपाईँको हिटलर के थियो त तपाईँको चाहिँ हिटलर पनि तपाईँको चाहिँ जङ्गलमा गएर रुखमा चढेर होइन आफै एक्लै भाषण गर्थ्यो नि त त्यो त सुरुमा त पछि त सेकेन्ड वर्ल्ड वार मस्कायो त त्यसले काठमाडौँको मुकुन्द जस्तो एक्ज्याक्टली होइन एउटा चाहिँ किन भन्दाखेरि फेलोसोफर हो भाषण गर्थ्यो होइन एक्ज्याक्टली होइन किन भन्दाखेरि व्यक्तित्वहरू त किन भन्दाखेरि सुरुवात भनेको त जिरोबाटै गर्ने हो नि त त्यो कारणले गर्दाखेरि एट द एन्डमा कुन खालको चाहिँ डेस्टिनेसनमा पुग्छ भन्ने त त्यो त अन्यलमा छ नि त किन भन्दाखेरि होइन त्यो कारणले गर्दाखेरि हामीहरूमा जस्तै अहिले महावीरपुर एकतिर हिँड्नु भएको छ होइन त्यो त किन भन्दाखेरि उहाँ चाहिँ इनोभेसनको चाहिँ एक्सपर्टिज हो नि त होइन उहाँलाई चाहिँ किन भन्दाखेरि उहाँको नलेज सेयर गर्न पाउनु काठमाडौँ बसेर कसैलाई भेट्नुभयो कुलमान घिसिङ महावीर पुन बालेन शाह मैले भेटेको छु इन्टरनेटमा मैले सबै भेटेको छु किन प्रायः छ अब बाहिरबाट सपोर्ट कस्तो छ हजुर बाहिर को हुनुहुन्छ नेपाल बाहिरबाट त किन भन्दाखेरि अलमोस्ट किन भन्दाखेरि अलमोस्ट जुन चाहिँ स्पेसली यो नागरिकताको अभियानलाई साथ दिने व्यक्तित्वहरू हुनुहुन्छ होइन किन भन्दा यो नागरिकता चाहिँ हामीलाई चाहिँ किन भन्दाखेरि चाहिन्छ भन्ने व्यक्तित्वहरूले सपोर्ट गर्नुहुन्छ होइन तपाईँ आफै चुनावबाट पाउनुहुन्छ म त किन भन्दाखेरि मैले अहिलेसम्म चाहिँ नागरिकता त्यागेको छैन मैले नागरिकता त्यागेँ म नेपाली नागरिकतामा नि गएको होइन जुन चाहिँ 1995 जुन नागरिकता 31 वर्ष अगाडि निकालेँ त्यही नागरिकता मैले चाहिँ पकेटमै बोकेर हिँडिरहेको छु 84 मा तपाईँ चुनावी प्रतिस्पर्धामा उत्रिने यस्तो छ तपाईँको किन भन्दाखेरि यो म त्यतिकै उठ्ने होइन किन भन्दाखेरि म पब्लिकको सपोर्टको लागि स्पेसली मैले चाहिँ मेरो दुईवटा एजेन्डा हो एउटा चाहिँ तपाईँको चाहिँ वंशजको नेपाली नागरिकता चाहिँ विदेशमा रहेको नेपालीहरूलाई हुनुपर्छ भन्ने हो 1 नम्बर दोस्रो 2 नम्बर चाहिँ तपाईँको चाहिँ जति पनि यो देशमा भ्रष्टाचार भयो होइन यसलाई चाहिँ निर्मूल पार्नुपर्छ जुन चाहिँ त्यो निर्मूल पार्ने व्यक्तित्वहरू चाहिँ यो हाम्रो वैकल्पिक समूहमा चाहिँ मर्ज हुनुभयो भने होइन भोलि बिहान चाहिँ कुलमान घिसिङलाई म हिजो भेटेँ अब कुलमान घिसिङ जस्तो व्यक्तित्वहरू चाहिँ किन भन्दाखेरि 20 जना चाहिन्छ बालेन जस्तो 20 जना चाहिन्छ हर्क साम्बा जस्तो 20 जना चाहिन्छ गोपी हमाल जस्तो 20 जना चाहिन्छ किन भन्दाखेरि यो देश त किन भन्दाखेरि तपाईँको चाहिँ यो 7वटा प्रदेशले बनेको देश हो नि त तपाईँ यहाँ त स्थानीय सरकार छ 753 स्थानीय सरकार छ पालिकाहरू छ 7 प्रदेश छ होइन सङ्घीय सरकार छ त्यो कारणले गर्दाखेरि यसलाई समेट्नको लागि त किन भन्दाखेरि वान म्यान आर्मीले त हुँदैन नि त त्यो कारणले गर्दाखेरि हामीहरूले ग्रास लेभलमा काम गर्नको लागि किन भन्दाखेरि धेरै म चाहिँ देशभक्त हुँ म नेतृत्व गर्न सक्छु भन्ने खालको मान्छे हो एजेन्डा तयार भइसक्यो एजेन्डा त किन भन्दाखेरि सिम्पल एजेन्डा छ होइन किन भन्दाखेरि भइ मान्छेको एजेन्डाहरू उठाएको दुर्गा प्रसाईहरू छ तपाईँले देख्नुभएको छ किन भन्दाखेरि तर राजापातीहरू पो छन् त राजापाती त अब 72 को संविधानलाई गणतन्त्रलाई संहितालाई मान्ने कि नमान्ने हामीहरूले तपाईँको चाहिँ आन्दोलन गरेर आन्दोलनले चाहिँ अब जस्तै अहिले आन्दोलन भइरहेको छ नि त यो आन्दोलनले भोलि बिहान आर्मीले पुलिस ल्यायो भने आर्मी र पुलिस चाहिँ इन्भल्भ भयो भने यो चाहिँ डेस्टिनेसनमा पुग्छ एउटा किन भन्दाखेरि तपाईँको जुनै पनि देशमा आन्दोलन भयो भने आन्दोलनले चाहिँ किन भन्दाखेरि आफ्नो गन्तव्यमा पुग्नको लागि त्यो देशको आर्मी र पुलिसले सपोर्ट गर्नुपर्छ हामीहरू चाहिँ के छ भन्दाखेरि संहिता अहिलेको 72 को संविधान अहिलेको परिवर्तनलाई आत्मसात गर्ने कि सनातन हिन्दू राज्य सहितको राष्ट्रसत्तालाई आत्मसात गर्ने हामीले त अहिलेकोलाई गर्छ नि त तपाईँको गणतन्त्रवादी अहिले चाहिँ गणतन्त्रले किन गर्छ भन्दाखेरि यही संविधानलाई टेकेर यही संविधानलाई टेकेर यही व्यवस्थामा टेकेर तपाईँहरूले पुराना दललाई पन्छाएर वैकल्पिक शक्ति स्थापना एक्ज्याक्टली किन भन्दाखेरि यो पालीमा तपाईँको चाहिँ हामीले मेजोरिटीको सरकार बनाउन सक्दैन होला तर चाहिँ डिसिजन मेकर सिट त ल्याउन सक्छ नि त होइन त्यसले गर्दाखेरि 89 मा त किन भन्दाखेरि बहुमतको सरकार हुनसक्छ 94 छ 99 छ त्यसले गर्दाखेरि किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि लङ टर्म बेसिसमा काम गर्दै जाने हो होइन अनि त्यसमा चाहिँ किन भन्दाखेरि म त एउटा चाहिँ बेलायत जस्तो एउटा कन्स्टिट्युसन रिटर्न कन्स्टिट्युसन नभएको देशबाट आएको मान्छे हो नि त जतिखेर साह्रो पर्छ त्यतिखेर स्विच गर्न सक्छ संविधान छैन जहाँ लिखित संविधान छैन त्यही देश विश्वको शक्तिशाली प्रजातन्त्रवादी शक्ति एब्सोल्युटली को मुलुक यो देशमा चाहिँ संविधान छ तर चाहिँ किन प्रजातन्त्र छैन प्रजातन्त्र छैन छ लोकतन्त्र व्यक्ति सीमित पात्रहरूको नाममा छ एब्सोल्युटली पछि तपाईँहरू त्यसको लागि अन्तिम तयारी हुनुहुन्छ तपाईँ हाम्रै पालामा मुलुक बन्छ तपाईँ हाम्रो पालामा नबने पनि जुन चाहिँ यो भ्रष्टाचारी लिएरलाई त फाल्न सकिन्छ नि त होइन किन भन्दाखेरि यो त किन भन्दा कानुनले फालिदियो नि त तपाईँ हाम्रै पालामा यो बेलायत जस्तो हाम्रो नेपाल बन्न सक्छ त्यति विकसित त्यस्तै भन्न खोज्यो भने त्यस्तो विकसित बन्न सक्छ तपाईँको यस्तो 1970 मा नेपाली जनताले रेल ट्रेल यो फास्ट रेल अथवा त्यो खालको सेवा सुविधा नेपाली जनताले भोग्न पाउँछन् होइन यस्तो तपाईँको चाहिँ के छ भन्दा सिङ्गापुर देख्नुहोस् होइन सिङ्गापुर पनि धेरै लागेन होइन तपाईँको चाहिँ अब तपाईँको चाहिँ एउटा बोस्निया हर्जगोभिना भन्ने थियो तपाईँको चाहिँ होइन के भन्छ 2 दशकमा चाहिँ तपाईँको चाहिँ वेल डेभलप भयो पहाडहरू खोलेर चाहिँ दुनियाँ गऱ्यो होइन
तपाईँको चाहिँ रेलको ट्र्याक चाहिँ अल ओभर युरोपमा पुर्यायो। ओली देवा प्रसन्नबाट चाहिँ मुलुक बन्दैन यिनीहरूको अनुवाद चाहिँ इरिटेसन भयो एकदमै तपाईँको भन्ने भयो त तपाईँको चाहिँ किन भन्दाखेरि अब तपाईँले गर्ने यस्तो तपाईँको चाहिँ हामीहरूले किन भन्दाखेरि हामीहरूले चाहिँ ब्रिजको काम गर्ने हामीहरूले चाहिँ पुलको काम गर्ने जति पनि चाहिँ नेपाल छोडेर विदेशमा गएको नेपालीहरू छ नि जुन चाहिँ 1970 एनआरआई भन्ने चाहिँ नन रेसिडेन्ट इन्डियनहरूले एनआरआई भन्ने खोल्यो नि त अहिले चाहिँ सरकार मोदीको आएपछि के गर्यो जति पनि स्किल भएको नलेज भएको सपोर्ट भयो होइन एनआरआईहरूलाई त ब्याक टु कन्ट्रीमा बोलायो नि त अभियानले सार्थकता पाओस् र यो मुलुकको विकृति विसङ्गतिको अन्त्य होस् र मुलुकले नुहार फेर्ने अवसर प्राप्त गरोस् यो समय र यो संवादलाई तपाईँलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी मुलुकको व्यथिति र बाहिर बसेका नेपालीहरूको अनुभव र यो मुलुक कस्तो छ र भ्रष्टाचारीहरूको जगजगी छ र त्यसको लागि पनि अब बाहिर बस्नेहरू पनि एकैबद्धताका साथ अब वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्न जुटिरहेका छन्। आज हामी यिनै विषय प्रसङ्गमा सेरोफेरोमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष भ्रष्टाचार विरोधी अभियन्ता प्रेम गाहा मगर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।